ठीक सा अलराइट वेलकम ब्याक एभ्रीवान टु माई आर्क स्टोरिज पडकास्ट. धेरै टाइमपछि फेरि भिडियो बनाउन लागिरहेको छु एन्ड टुडे वी हेभ अ भेरी स्पेसल गेस्ट एन्ड प्रोबेब्ली धेरै पछि यङ गेस्ट. अब नर्मली यङ गेस्टमा ट्याप इन गरेको थिइनँ मैले. सो वी हेभ शुभाङ्गी हियर. सो अब इन्ट्रोडक्सन चाहिँ अब शुभाङ्गीले नै दिन्छ. सो क्यान यु इन्ट्रोड्युस युर सेल्फ? Yes, so hi guys, my name is Shubhangi and ma chai Nepal ma A levels gareko ani eta aile US ma University of New Mexico ma architecture undergraduate ma garirachu, but my degree is not bachelor's in architecture, it's bachelor's of arts in architecture, so I kind of have to get a master's ani aile chai I'm on route to like I don't know maybe apply for a job work for a year after I graduate bachelor's, but eventually I am thinking of getting my master's. So अनि मैले चाहिँ दाईको पडकास्टहरू एकदम फलो गरिरहेको थिएँ अनि आई जस्ट लाइक वान्टेड टु रिच आउट टु हिम एन्ड ह्याभ अ कन्भर्सेसन एन्ड सो वी डिड लाइक अ कपल मन्थ्स अगो अनि त्यहीबाट चाहिँ लाइक दिस काइन्ड अफ लाइक ह्यापन्ड. सो बेसिकली त्यही हो. त्यही त मलाई चाहिँ जस्ट एकदम रमाइलो लागेको थियो कि तिमी रिच आउट गर्दाखेरि चाहिँ, किन भन्दाखेरि इन जेनरल अब मान्छेहरूले क्वेसन्सको लागि मलाई मेसेज चाहिँ गरिरह हुन्छ अनि तर तिमीले चाहिँ ल लेट्स टक अब के भन्छ एउटा मिटिङ गरौँ आई वान नो अबाउट सर्टेन थिङ्स भने अनि त्यसपछि अनि मलाई पनि ठ्याक्कै एकजना गेस्ट चाहिँ चाहिरहेको थियो कि. त्यो मैले पहिलेदेखि सोचिरहेको थिएँ एकजना चाहिँ अब यतै ब्याचलर्स गरेको मान्छेसँग कुरा गरौँ सो द्याट अलिकति कन्ट्रास्ट कस्तो रहेछ त नेपालको ब्याचलर्समा र यता भन्ने पनि मलाई कुरा गर्न मन लागिरहेको थियो कि. अनि सुरुमा चाहिँ तिमीलाई चाहिँ अब ब्याचलर्स गर्नको लागि चाहिँ आर्किटेक्चरमा गर्ने भनेर चाहिँ कसरी आयो? अब नर्मली मान्छेहरू अब युएसमा आर्किटेक्चरमा गर्ने भनेर कमै मात्र आउँछ नि त धेरै जस्तो अहिलेको टाइममा आइटीमा अनि त्यस्तै त्यस्तै हुन्छ नि त. अनि तिमीलाई चाहिँ अब आर्किटेक्चरमै गर्ने भनेर चाहिँ कसरी भयो? मलाई चाहिँ आई थिङ्क इट काइन्ड अफ ह्यापन्ड. तर मेरो चाहिँ यस्तो थियो, मलाई युएस आएर पढ्न चाहिँ एकदमै मन थियो पहिल्यैदेखि. मलाई नेपालमा ब्याचलर चाहिँ गर्न अलिक मन थिएन, हुन्छ नि आई जस्ट वान्टेड टु बी आउट देयर अलिक यङ एजमा एन्ड ट्राई टु हुन्छ नि नेभिगेट माई लाइफ अन माई ओन जस्तो खालको एकदम अर्जेन्ट थिएँ. तर ठ्याक्कै सकेपछि टुवेल्भ सकिने सकिने बेलातिर कोभिड भयो नि त अनि त्यति बेला त ल अब वाट नेक्स्ट वाला कन्भर्सेसनहरू हुन थाल्यो नि त. अनि आई वाज नेभर सेट अन आर्किटेक्चर लाइक ल दिस इज वाट आई वान्ट टु डु जस्तो खालको वाला वेमा हुन्छ नि. पहिल्यैदेखि त्यस्तो त त्यस्तो चाहिँ थिएन. तर जस्ट ह्याभिङ डिफ्रेन्ट कन्भर्सेसन्स विथ डिफ्रेन्ट पिपल डिफ्रेन्ट फ्रेन्ड्स हुन्छ नि. अनि आई थिङ्क त्यति बेला श्रृङ्खला खतिबाट पनि आर्किटेक्चर भनेपछि एकदम हुन्छ नि अलिकति ए आर्किटेक्चर भनेको के रहेछ त भनेर जस्तो खालको क्युरियोसिटी जाग्यो. अनि त्यसपछि चाहिँ घरमा पनि दुई तिनवटा रिलेटिभ्सहरू छ वुअर आर्किटेक्ट अनि त्यही भएर सो इट वाज नट लाइक अ न्यू टर्म टु मी बट इट वाज स्टिल लाइक समथिङ द्याट आई डिन्ट नो इनफ अबाउट बट आई डिन्ट वान्ट टु नो अबाउट. अनि अलिक हेर्दै गएपछि चाहिँ वाज लाइक ल त्यस्तो इन्टेन्स इन्जिनियरिङ खालको पनि हुँदैन अनि इट्स स्टिल लाइक आर्ट्स र साइन्सको गुड ब्लेन्ड खालको अनि जस्ट लाइक हुन्छ नि मेड सेन्स टु मी टु लाइक पर्सनली टु जस्ट लाइक ओके दिस फिल्स लाइक समथिङ द्याट आई क्यान डु समथिङ आई वान्ट टु डु जस्तो खालको होला. अनि इट जस्ट काइन्ड अफ ह्यापन लाइक द्याट. त्यसपछि युएसमा चाहिँ आई वाज अप्लाइङ अनि लाइक आई सेड आई वाज जस्ट टकिङ टु फ्रेन्ड्स हुन्छ नि अनि त्यो कनेक्सन्सहरू सिकाउँदै गएपछि चाहिँ एकजना दिजु यहीँबाट ब्याचलर्स इन आर्किटेक्चर गरेरै ग्रेजुएट भइसकेको रहेछ. And my friend happened to know her and she kind of connected us. And I talked to her and he was like, oh, it is a possibility of doing architecture. Yeah. Like US ma pani and like apply for scholarships and get scholarship. And then the possibility khule pachi I was like, oh, okay. No, but then I pulled up ko lagi to pure entrance ko book that a partner start gari to aeko the. That this kind of happened on you. Just a pre-planned like a got soon. So I need checklist one hour or something. And it just kind of happened. त्यही त तिमीले अब भने नि त्यस्तो इन्जिनियरिङ जस्तो इन्टेन्स हुँदैन भन्ने जस्तो लागेको थियो तिमीलाई तर एक्सपेक्टेसन त्यो थियो अनि रियालिटी कस्तो रहेछ त? हो लाइक आई डोन्ट नो त्यो सुनेको भरमा त इट्स लाइक हो इन्जिनियरिङ भनेको त गाह्रो मेजर खालको भयो नि त. तर आर्किटेक्चरको मेन थिङमै थपाएको लाइक भित्र आइसकेपछि वाज लाइक इट्स नथिङ लाइक एक्सपेक्टेड लाइक हुन्छ नि कहिले पनि नगरेको कुरा कहिले पनि नसुनेको कुरा त्यो कस्तो अर्कै खालको वेमा एकदमै टाइम कन्ज्युमिङ एकदम एफर्ट लाग्ने एकदम नयाँ कुरा सिक्नुपर्ने हुन्छ नि. लाइक आइम नेभर बिन एक्सपोज टु दिस बिफोर जस्तो खालको. एटलिस्ट इन्जिनियरिङमा म्याथहरू त हल्का हल्का ब्याकग्राउन्ड प्लस टू एभल्सहरूमा हुन्छ नि त.
Yeah, but it's like drafting. It's a completely new concept. I've never heard about it. So I go there. It's your way, man. It's only overwhelming if you're starting one. त्यही त एक्ज्याक्टली मलाई पनि त्यस्तै भएको थियो क्या. मैले पनि प्लस टू सकेँ होइन, अनि प्लस टू सकेपछि चाहिँ अनि त्यहाँबाट अनि अब आर्किटेक्चर पढ्ने भनेर गयो. अनि त्यहाँबाट मेबी फर्स्ट क्लास कि सेकेन्ड क्लासमा अनि एकैचोटि जान पाएको छैन. त्यो देयर वाज नो इन बिट्विन के, त्यो कुनै एउटा ओरिएन्टेसन भन्ने थियो, तर ओरिएन्टेसनमा पनि मेबी मैले ध्यान दिइनँ होला. म सधैँ त्यस्तै हो फेरि होइन, हल्ला गरेर हिँड्ने मान्छे हो होइन, अनि मैले ध्यान नदिएको होला. अनि त्यो भएर एकैचोटि ड्राफ्टिङ क्लासमा जाँदाखेरि चाहिँ अब त्यो लेटरिङहरू के सिकाउन थाल्नुभयो क्या. अनि त्यो भएपछि त मलाई त वाट द हेल इज दिस भन्ने जस्तो भइरहेको थियो क्या. अनि त्यहाँबाट अनि अब पेन्सिलहरू यतिवटा किनेर लिएर आऊ, अनि त्यहाँबाट यो किनेर लिएर आऊ, यो किनेर लिएर आऊ भनेपछि त होइन. अनि त्यहाँबाट पसलमा सोध्न गयो एउटा पेन्सिलको, त्यो बेलामा स्टेलर किन्नु पर्ने रे अझ होइन, अनि त्यसको 50 रुपिस समथिङ कति थियो क्या त्यो बेलामा. एउटा पेन्सिलको यत्रो कसले तिर्छ भन्ने भइसकेको थियो क्या दिमागमा. अनि अब त्यो हुन्छ नि त्यो त्यो वर्ल्डको बारेमा केही पत्तै थिएन होइन, जस्ट दिमागमा त के थियो भन्दा ड्रइङ गरिन्छ, ड्रइङ गर्ने आनन्दले जिन्दगी बित्छ भन्ने त्यो त्यो टाइप मेन्टालिटी थियो नि त. अनि त्यो भएपछि चाहिँ अनि फर्स्ट सेमेस्टर ड्राफ्टिङ, अनि त्यहाँबाट यो बेसिक डिजाइन के भन्नेहरू थियो. अनि तर अलिकति डिफ्रेन्ट भनेको चाहिँ नेपालको ब्याचलर्स नै भनौँ, अब सायद सबैको करिकुलम उस्तै हुन्छ होला. त्यहाँ चाहिँ म्याथहरू पनि हुन्थ्यो, जुन हाम्रो प्लस टूको म्याथ छ नि होइन, त्यो डेरिभेटिभ अनि त्यहाँबाट इन्टिग्रेसन त्यस्तो पनि पढ्नु पर्थ्यो क्या हामीले चाहिँ फर्स्ट सेमेस्टरमा चाहिँ. अनि अप्लाइड मेकानिक्स भन्ने पनि पढ्नु पर्थ्यो, मोर लाइक त्यो त फिजिक्स टाइपकै भइहाल्यो होइन. त्यो भएर नट एक्ज्याक्टली लाइक यहाँको ब्याचलर जस्तो चाहिँ थिएन, किनभने यहाँको ब्याचलर पनि मैले आयो स्टेटमा म टिए हुँदाखेरि देखेको, उनीहरूकोमा चाहिँ अब साइटेक भनेर हुन्थ्यो, साइटेकमा अलिकति त्यो फिजिक्सको कुराहरू आउँथ्यो, बट नट लाइक एप्लाइड मेकानिक्स टाइपको कि, एकदमै त्यस्तो डेफ्थमा गएर गर्नु पर्दैन थियो क्या. मोरओभर डिजाइनमै बढी फोकस हुन्थ्यो कि यताको ब्याचलर्समा चाहिँ. अनि मलाई चाहिँ त्यो जस्ट इन्ट्रेस्टिङ लागेको थियो यताको त्यो कुराहरू देख्दाखेरि चाहिँ. तर एडमिसनमा आउँदाखेरि चाहिँ सबैलाई ओभरवेल्मिङ नै हुँदो रहेछ क्या सुरुमा चाहिँ. आई डोन्ट नो, त्यो अब ब्रिज नभएर होला कि खै के हो, त्यो चाहिँ अलिकति त्यस्तै नै लाग्यो मलाई. त्यही त्यो चाहिँ आई वाज लाइक ओके आर्किटेक्चरलाई रमाइलो हुन्छ होला जस्तो खालको हुन्छ नि. आई डोन्ट नो, एकदमै नै मैले एकदम इग्नोरेन्ट भयो कि. आई डोन्ट थिङ्क आई डिड रिसर्च अन इट. आई डोन्ट नो वाट आई वाज एक्सपेक्टिङ, बट इट वाज नट वाट आई एक्सपेक्टेड एट अल. कि त्यो गएपछि लाइक त्यो चाहिँ भन्छ नि यो पेन्सिल किनेर ल्याए, यो किनेर ल्याए, ड्राफ्टिङ टेबल रे, टी स्क्वायरले, अल अफ द्याट बिजनेस. आइ एम लाइक वाट इज गोइङ अन, लाइक हुन्छ नि के हो यो सबै, लाइक वाइ डु यु इभन निड दिस खालको. अनि ल आर्किटेक्चर ल बिल्डिङ डिजाइन गर्ने हुन्छ नि, एकदमै कस्तो नाइभ पर्सपेक्टिभले भित्र गयो कि. अनि भित्र गएपछि त्यो होल नयाँ दुनियाँमा एक्सपोज भएपछि चाहिँ कस्तो ओभरवेलमिङ, ल कस्तो के हो यो जस्तो खालको होला. अनि आई वाज नेभर टट एनी अफ दिस हुन्छ नि, अरू पनि एक्सपोज टु लाइफमा फर्स्ट टाइम सुनिरहेको छु यो सबै कुरा जस्तो खालको. अनि मलाई मेन अलिकति अति नै त्यो द्याट टुक अ टोल भन्ने चाहिँ वाज लाइक म स्प्रिङ सेमेस्टरमा यहाँ आएँ नि त. सो लाइक फलको आर्किटेक्चर क्लासेस र स्प्रिङको आर्किटेक्चर क्लासेस मैले एकैचोटि लिनु पर्यो टु क्याच अप टु नेक्स्ट फल. नभए मेरो 4.5 इयर्स हुन्थ्यो ग्रेजुएसन हुन्छ नि हुने बेलाको टाइम. तर इफ यो गऱ्यो भने चाहिँ आई वुड हेभ क्याच कट अप एन्ड त्यसपछि 3.5मा ग्रेजुएट हुन्थ्यो. अनि आई डिड द्याट होइन. अनि मोडल मेकिङ क्लास र ड्राफ्टिङ क्लास दुइटा डिफ्रेन्ट सेमेस्टरमा छुट्टाइदिएको रहेछ. हामी टेकेट एकैचोटि अनि एकै दिन हुन्थ्यो क्या त्यो क्लास, बिचमा 30 मिनट्स ग्याप भएन. अनि फर्स्ट डे आई वेन्ट इन्टु क्लास, अनि दिस ड्राफ्टिङवाला क्लास इज लाइक ड्राफ्टिङ टेबल अनि त्यो ठुलो पेपर, ड्रइङ पेपर्स अनि हुन्छ नि सबै आर्किटेक्चर सबलाई चाहिँ किट इन भयो. अनि द्याट किट इज लाइक $250 के. भर्खरै आएको एक त हुन्छ नि त्यो, देयर सो मेनी थिङ्स टु थिङ्क अबाउट. अनि कुन के हो, कता के हो, केही त्यो कल्चरै नेभिगेट गरेको छैन. देयर जस्ट लाइक हुन्छ नि बम्बार्डिङ यु विथ अल दिज लाइक एक्सपेक्टेसन्सहरू. अनि अर्को क्लासमा लिएर आइदियो त्यस्तो. अनि त्यसपछि अर्को क्लासको लागि चाहिँ इट्स लाइक ये वेयर गन स्टार्ट मेकिङ मोडलहरू, त्यही भएर अब काठ किनेर ल्याइज, यो किनेर ल्या, यो किनेर ल्या. अनि हामीलाई कहाँ पाउँछ थाहा छैन मलाई जस्तो. अनि साथीहरू पनि कोही छैन पर्सनल आर्किटेक्चरमा जाँदाखेरि. अनि एकदमै ओभरवेलमिङ चाहिँ भएको थियो, लाइक नयाँ दुनियाँ, एभ्रिथिङ इज न्यू खालको, लाइक वेयर डु आई इभन स्टार्ट खालको चाहिँ भएको. त्यही त यता चाहिँ अब फेरि मोडल मेकिङहरू यस्तो कुराहरूमा पनि
देयर आर लट अफ अप्सन्स. अब त्यही तिमीले भनेको जस्तो वुड युज गर्छु भने पनि अब त्यहाँ त्यो के भन्छ त्यसलाई स्टुडियो नट स्टुडियो वर्कसपहरू त्यस्तो टाइपको पनि हुन्छ. त्यहाँ गएर वुडकै बनाउँछु भने पनि पाइयो होइन. अब हुन त नेपालमा पनि छ नभएको होइन, बट रिलेटिभली मान्छेहरूले पेपरहरूले नै अलिकति युज गरेर गरिरहेको हुन्छ. मेबी अब एउटा रिजन त कोर्स लोड नै यति धेरै हुन्छ कि त्यो एक्सपेरिमेन्ट गर्छु भनेर पनि भ्याइँदैन क्या. अब खै यता चाहिँ मैले गरिरहेको देखेको चाहिँ थिएँ कतिजनाले चाहिँ अब एक्सपेरिमेन्टल मोडलहरू पनि बनाउँछ. मेबी अब लाइफ नै अब म यही हो म सुत्दै सुत्दिनँ भनेर गर्नेहरू होलान् आई डोन्ट नो होइन. तर त्यही त अलिकति यताको आर्किटेक्चर चाहिँ अलिकति कति केसमा चाहिँ अब मोर ओपन पनि छ जस्तो पनि लाग्छ डिजाइनको केसहरूमा हुन्छ नि. वाट डु यु थिङ्क त्यसमा चाहिँ अब भन्नाले तिम्रो एउटा टिपिकल स्टुडियो एउटा कुनै हुन्छ नि होइन त्यसमा कस्तो अप्रोचले चाहिँ डिजाइन गरिरह हुन्छौ तिमीले? सो युजली अब युएनएममा चाहिँ एउटा सेमेस्टरमा तिनवटा प्रोजेक्ट डिभाइड गरेको हुन्छ होइन लाइक फर एभ्री स्टुडियो. अनि तिनवटा प्रोजेक्ट चाहिँ युजुअल प्रोग्रेसनमा चाहिँ फर्स्ट प्रोजेक्ट इज भेरी एब्स्ट्राक्ट क्या देयर लाइक थिङ्क एब्स्ट्राक्ट हुन्छ नि म्याप गर साइटको लाइक चुज अ साइट देन अ म्याप इट इन अ भेरी एब्स्ट्राक्ट वे अनि यु सुडन्ट बी म्यापी एट अल टेक्निकल हुँदै हुँदैन भन्छ. अनि द्याट्स जस्ट भेरी कन्फ्युजिङ इन इट्स ओन होइन. अनि दे मेक अस मेक अ मोडल आउट अफ इट त्यो हामीले जे म्याप गर्यो नि अनि त्यो म्याप एब्स्ट्राक्ट मोडल बनाएपछि दे टेक द्याट इन टु सेकेन्ड प्रोजेक्ट एन्ड देयर लाइक चाहिँ तिमीहरूको साइट हो अब दिस एब्स्ट्राक्ट वाट एभर थिङ यु मेड हुन्छ नि त्यो एक्सट्राक्सन सबैबाट. अब यो साइटमा चाहिँ डिजाइन अफ पभिलियन भनेर भन्छौँ भन्यो होइन लाइक त्यो चाहिँ हाम्रो दुई वर्ष चाहिँ त्यस्तै प्रोजेक्टहरू थियो. अनि पभिलियन डिजाइन गर्न लगायो अनि अब त्यो पभिलियनबाट चाहिँ लाइक सेक्सन्स हुन्छ नि लाइन वेट्स यताउताहरू लाइक टेक्निकल थोकहरू सिकायो त्यसरी चाहिँ. अनि फाइनल प्रोजेक्टको लागि चाहिँ take that map, take that abstract thing, take that pavilion, whatever you design, bring out all the design concepts and design a residential house ki ta huncha ni urban center ki ta kei bhanera architectural project design garna lagaunthe ke. Ani tesari chai like usually semester divide gareko huncha tara this semester has been very interesting kinani senior year ma chai they let us pick ke garni bhanera. अनि मैले चाहिँ डिप्याक स्टुडियो चुज गरेँ कि त्यो भनेको चाहिँ डिजाइन प्लानिङ एन्ड लाइक कम्युनिटी वाला रिजनल प्लानिङ त्यस्तोवाला स्टुडियो थियो. आई डिन्ट नो वाट आई वाज गेटिङ माई सेल्फ इन्टु बट इट्स बिन एकदमै कम्युनिटी आउटरिच कम्युनिटी प्लानिङ हुन्छ नि टकिङ टु लाइक होमलेस पिपलहरू यहाँ अनि त्यसपछि डिजाइनिङ फर देम. अनि आर्किटेक्चरल त केही पनि गरेको छैन कि होल सेमेस्टर इट्स लाइक हिटिङ र कुलिङ स्टेसन डिजाइन गरेर community garden design or landscaping hunch ani ekdamai nayaa experience chai bhayo ta tara this only happens like fourth year ma bachi third year sama chai it's a progression of argument bhaneko tei ta ani jasto design garda kheri chai yaha chai aba building code haru ibc haru refer garinchha ki garidaina studio ma chai not really tei ta किनभने नेपालमा चाहिँ अब हामीले स्टुडियोमा काम गर्दाखेरि चाहिँ सेकेन्ड इयरमा रेजिडेन्स गर्ने बेलादेखि नै यु हेभ टु रेफर टु कोड के. अनि अब नेपालको कोड भनेर आइबिसी होइन फेरि जुन अब त्यहाँको बाइलज भन्छ नेपालमा चाहिँ अनि त्यो अब म्युनिसिपल बाइलज हुनसक्छ त्यो एउटा सर्टेन म्युनिसिपालिटीको छ भने म्युनिसिपल बाइल होइन भने अब एउटा रेगुलर बाइल पनि हुन्छ क्या अरे मैले पनि बिर्सिसकेँ अहिले चाहिँ. अनि जस्ट स्टुडियोदेखि नै अलिकति त्यो वेमा जान्थ्यो क्या. अनि त्यो भएपछि अब कति केसमा चाहिँ त्यसरी अब अब्स्ट्राक्ट बनाउँछु भनेर पनि पोसिबल हुँदैन थियो भनौँ न. अब गर्नेले त गर्छन् नगर्ने होइन तर इन अ सेन्स त्यो एउटा प्र्याक्टिस चाहिँ छ नेपालको स्टुडियोमा मैले पहिला पढ्ने बेलामा अहिले कस्तो छ आई डोन्ट नो होइन मैले पढ्ने बेला चाहिँ त्यो प्र्याक्टिस चाहिँ थियो त्यो बेलामा चाहिँ भनौँ. अनि त्यो एउटा कुरा चाहिँ मलाई यता पनि डिफ्रेन्ट लागेको थियो किनभने स्टुडेन्टहरूले एकदमै अब युनिक कुराहरू गरिरह हुन्थ्यो अनि त्यो चाहिँ यसको कुनै अब हुन्छ नि एक्सप्लेनेसन छैन हेर्दा इन्ट्रेस्टिङ पनि हुन्छ बट मेबी द्याट्स आर्किटेक्चर भन्ने पनि एउटा पोइन्ट पनि हुनसक्छ किनभने देयर इज नो स्ट्रिक्ट डेफिनेसन अफ आर्किटेक्चर भनौँ न. अनि त्यो भएपछि चाहिँ अनि जस अलिकति यहाँ चाहिँ अब त्यो वेमा चाहिँ ओपननेस चाहिँ दिएको छ भन्ने चाहिँ मलाई त्यो फिल भएको थियो मलाई पनि. सो
अब तिम्रो चाहिँ होइन लाइफ एज एन आर्किटेक्चर स्टुडेन्ट चाहिँ होइन एउटा टिपिकल डे चाहिँ कस्तो हुन्छ त यता? सो टिपिकल डे चाहिँ अब युजली आर्किटेक्चर मेजर अन्डरमा चाहिँ त्यो स्टुडियो क्लास हुन्छ नि त. अनि स्टुडियो क्लासेस चाहिँ एभ्री मन्डे वेन्सडे फ्राइडे 1 to 5 डे लाइक रिगार्डलेस अफ वाट इयर युआर इन वाट सेमेस्टर युआर इन त्यो नै हो हाम्रो ड्रिल होइन. सो लाइक अहिले चाहिँ आई वर्क 20 hours टू अन क्याम्पस अनि आई लिभ अफ क्याम्पस इन द सो लाइक बिहान उठ्यो अनि त्यसपछि अब आई टेक बस समटाइम्स अनि बसको स्केड्युल हेऱ्यो अनि त्यो अनुसार काम गयो अनि काम सकेपछि अनि त्यसपछि 1 बजेको क्लास भयो लाइक डेज युजली अनि 5 बजीसम्म भयो अनि त्यसपछि फेरि काम गयो अनि फेरि लाइक ब्याक टु स्टुडियो होमवर्क गऱ्यो. सेकेन्ड र थर्ड इयरमा चाहिँ एकदमै धेरै अल नाइट स्कुल गर्नु परेको थियो किनभने दिउँसो होमवर्क गर्ने टाइम हुँदैन एकदम अन लाइक ह्यान्ड्स अन थोकहरू गर्नु पर्थ्यो नि त. सो लाइक आई क्यान नट जस्ट टेक द्याट टु वर्क अनि बिल्ड मोडल्स एट वर्क सबै खिचाएर त्यो त गर्नु मिलेन. सो द ओन्ली टाइम आई रियली ह्याड वाज लाइक आफ्टर वर्क अर लाइक रातितिर अनि रियलिस्टिकली ग्रुप प्रोजेक्टहरू हुँदाखेरि पनि ओन्ली टाइम एनी बडी एभर ह्याड वाज त्यही टाइम लाइक हुन्छ नि अनि सबैजना कोलाबोरेट गर्ने टाइमै त्यही मोडल बनाउने टाइमै त्यही अनि त्यो स्टुडियो चाहिँ 24/7 एक्सेस दिएको छ हामीलाई एटलिस्ट अनि हाम्रो डेस्कहरू सबै एउटै स्पेसमा छ के लाइक टु सेकेन्ड इयरदेखि ग्रेजुएट लेभलसम्मको युआर अल इन सेम स्पेस अनि एकदमै धेरैजना हुन्थ्यो अनि सो लाइक आइम नट अलोन इन दिस चाहिँ हुन्थ्यो तर बेसिकली लाइक द्याट्स फर लाइक माई डे युजली लुक लाइक अनि स्पेसली इफ केही डेड लाइन्सहरू आइरहेको छ भने चाहिँ त्यस्तै हेक्टिकै हुन्छ तर इफ छैन भने चाहिँ आफ्टर वर्क जस्ट कम होम डु होम वर्क अनि गो अबाउट योर डे अनि त्यस्तो गर्नु बेड. त्यही त म पनि यता आयोवा स्टेटमा मास्टर्स गर्दाखेरि हाम्रो पनि एक्ज्याक्टली सेम टाइपकै स्केड्युल थियो. मन्डे वेन्सडे थर्सडे 1 to 5 स्टुडियो हुन्थ्यो अनि तर नेपालमा चाहिँ फेरि अलिकति डिफ्रेन्ट थियो. नेपालमा चाहिँ मन्डे वेन्सडे स्टुडियो हुन्थ्यो त्यो चाहिँ सेकेन्ड इयरदेखि चाहिँ फर्स्ट इयरमा चाहिँ खै के थियो अलिकति डिफ्रेन्ट थियो अनि मन्डे र थर्सडे चाहिँ होल डे स्टुडियो हुन्थ्यो क्या 10 to 5 नै स्टुडियो क्या फुल डे नै अनि इन्टेन्स दे जस्ट एक्सपेक्टेड अस टु वर्क अल द टाइम होइन तर कसैले पनि गर्दैन थियो क्या. रियालिटी कस्तो भन्दा मान्छे कोही 10 बजे आउने 12 बजीसम्म बस्दिने घर हिँड्दिने त्यस्तो पनि हुन्थ्यो होइन अनि त्यो जस अब स्ट्रिक्टली इन्फोर्स गर्न सकेको थिएन प्लस फेरि अब 10 to 5 एकदम इन्टेन्स पनि हो क्या त्यो कसरी गर्ने क्या त्यो त अब खै थाहा छैन है अब त्यो के मेन्टालिटीमा त्यो करिकुलम त्यसरी डेभलप भएको हो होइन अनि त्यो भएर चाहिँ अनि म पनि गर्दैनथेँ रियालिटीमै भन्नुपर्दा म पनि कहिले हिँडिदिएर आउँथेँ बिचतिर अनि बिचमा हिँडे पनि तर फेरि बिचमा फर्केर आउने अनि फेरि गर्ने टाइपको त्यो पनि हुन्थ्यो अनि अब मेरो चाहिँ तर युजुअल डे अफ लाइफ नेपालमा हुँदाखेरि चाहिँ म चाहिँ अब भक्तपुर बस्ने भएको भएर चाहिँ पुलचोकसम्म जाँदाखेरि एकदम टाढा पर्थ्यो नि त सो ट्राफिकमा नै मेबी 2 hours जस्तो जान्थेँ क्या 2 hours वान वे सो अनि अब बिहान 8 बजेतिर हिँडिन्थ्यो होला 10 बजे पुग्नको लागि अनि त्यसपछि फर्केर आयो 5 बजे छुट्टी भयो भने राति 7 बजे घर पुगिन्छ अनि त्यो भएपछि मैले अहिले रियलाइज गरेँ कि जति पनि त्यो एक्स्ट्रा टाइम थियो त्यो चाहिँ कम्युटमै गएको रहेछ कि अदरवाइज त्यो टाइममा चाहिँ अरू केही कामहरू गर्न सकिन्थ्यो क्या. अब जस्तो तिमीले भन्यो नि तिमी यु हेभ अ जब होइन 20 hours काम गर्छौ बट यु आम अस्युमिङ आई डोन्ट नो होइन तिमी कलेजबाट कति डिस्टेन्समा बस्छौ कलेजबाट लाइक 10 minutes ड्राइभ त्यही त नर्मल्ली सबै स्टुडेन्टहरू नजिकै बस्छ नि त अनि त्यो भएपछि अब त्यही होस्टेलमा बसेको जस्तो भनौँ न अनि त्यो भएपछि चाहिँ धेरै टाइमहरू सेभ गरेर बाहिर काम गरेर पनि त्यसरी पनि आर्किटेक्चरमा पनि म्यानेज गर्दो रहेछन् गरिन्छ किनभने मैले पनि मास्टर्समा त्यही गरेको हो. मेरो पनि डे इन लाइफ त्यस्तै नै हुन्थ्यो बिहान उठ्यो अनि त्यहाँबाट अनि म झन् जिम जान्थेँ बिहान अनि किन भन्दा म बेलुका जान भ्याउँदिनँ भन्ने हुन्थ्यो मलाई चाहिँ अनि बिहान फर्स्ट थिङ इन द मर्निङ आई विल गो टु जिम भने अनि त्यहाँबाट वर्कआउट गऱ्यो अनि त्यसपछि कलेज गयो अनि 2-3 hours काम गऱ्यो अनि त्यसपछि बिचमा फेरि मेरो डाइनिङमा जब हुन्थ्यो अनि त्यहाँ गएर फेरि काम गऱ्यो अनि फेरि अनि स्टुडियो गयो अनि फेरि राति घर गयो त्यसरी नै चलिरहेको हुन्थ्यो क्या अनि अब यो स्केड्युलमा चाहिँ होइन पर्सनल लाइफ चाहिँ कसरी म्यानेज गरेर हुन्छु मतलब अब नेपालमा कल गर्नुपर्छ होला होइन किनभने अब आर्किटेक्चर इट्स भेरी इन्टेन्स नि त अनि कतिको टाइम म्यानेज गर्न भ्याइरह हुन्छ कसरी गरिरह हुन्छ
Management, honestly, I don't know. It's a skill that was that has been polished over time. But still, I'm like, एकदमै स्ट्रगलिङ विथ हुन्छ नि टाइम म्यानेजमेन्ट चाहिँ एकदम यति धेरै कुरा लास्ट मिनटसम्म हुन्छ नि पुस भइरहेको हुन्छ कि नट बिकज लाइक आई एक्टिभली प्रोक्रास्टिनेट विच आई डु लाइक प्रोक्रास्टिनेट पनि हुन्छ तर कुनै कुनै कुरा चाहिँ अप्सनै छैन कि त्यो लास्ट मिनटमै गर्नुपर्छ जस्तो खालको अनि पोइन्टसम्म चाहिँ आई थिङ्क पर्सनल लाइफ थिएन थिएन लाइक द सोसियल लाइफ नन एक्जिस्टेन्ट इट वाज जस्ट hanging out with friends, meeting friends, भनेकै त्यही स्टुडियोमा अल नाइटर फुल गर्दा द्याट वाज आवर टाइम हुन्छ नि सँगै बस्ने अनि मेबी डिनर सँगै गर्ने टेकआउटहरू अर्डर गरेर अनि रातभरि त्यही बस्यो द्याट वाज आवर टाइम लाइक बिङ लाइक सोसियलाइजिङ जस्तो खालको तर अहिले इभेन्चुली लाइक लास्ट इयरदेखि स्पेसली चाहिँ आई ओल्सो हेभ बिन ट्राइङ टु गो टु द जिम अनि त्यो गर्न थालेदेखि चाहिँ झन् रियलाइज के भएको छ भने वान थिङ लाइक डल स्ल्याक रहेछ कि सबै थोक गर्न खोज्ने बेलामा हुन्छ नि जिममा एकदमै कन्सिस्टेन्ट भएको छ भने अब खानु पर्यो होइन भोक लाग्छ त्यही अनुसार खानु पर्यो जिउ थाक्छ निन्द्रा पुऱ्याउनु पर्यो रेस्ट पुऱ्याउनु पर्यो अनि त्यो भएपछि त्यो मेन्टल एनर्जी पनि डिप्लिट हुँदै जाने कि अनि त्यो प्रोजेक्टहरूमा राम्ररी फोकस गर्न सक्ने कि त त्यो रातभरि नसुति नसुति जुन लेभल अफ वर्क प्रड्युस गरेको हुन्छ त्यो लेभल अफ वर्क प्रड्युस गर्न नसक्ने अनि यता आफ्नो वेलबिङको लाइक आइम टेकिङ केयर अफ माई वेलबिङ that I'm not being able to perform as well in like school or like studio project khalko hune ki ta ekdam thagai lagisake pachi tyo huncha ni gila uthne ani kati time miss bhadine huncha ni class ekdamai late uthera last minute ma class hune tesa khalko hune ani like so I don't think I'm there yet but I'm just trying to take one thing at a time and trying to prioritize whatever like I need to right now just like if I feel like I really need to go to the gym yeah I focus in nagareko fitness ma focus in nagareko ekdamai bhayo bhane chai ल ठिक छ हुन्छ नि स्कुल क्यान लाइक वेट फर अ वाइल जस्तो खालको कि अब नट कम्प्लिटली लाइक आउट अफ इट पनि होइन तर इट डजन्ट मिन मेरो अनडिभाइडेड अटेन्सन अल द टाइम जस्तो खालको अप्रोचले चाहिँ गरिरहेको छ अनि साथीहरू चिन्दै गएपछि हुन्छ नि वी आर अल गोइङ थ्रु द सेम थिङ विथ आर्किटेक्चरमा सो इट्स बिन इजियर टु लाइक नेभिगेट इट टुगेदर पनि लाइक एक्लै म जिम गएर एक्लै उस सबै गर्नु परेको भए चाहिँ अलिक गाह्रै हुन्थ्यो होला तर देयर्स फ्रेन्ड्स द्याट वी लाइक डिसाइड प्लान अनि त्यसपछि ल जिम जाऊँ अनि गएर आएपछि चाहिँ फ्रेन्ड्स भएपछि बसेर होमवर्क गरौँ भनेर भएपछि त्यो अकाउन्टेबिलिटी पार्टनर जस्तो हुन्छ नि त अनि ल भनेपछि त्यसपछि अनि ल स्टुडियो गएर होमवर्क गरौँ भनेपछि त्यसरी चाहिँ इट्स बिन वर्किङ आउट यो सेमेस्टर सो फार तर इट्स स्टिल भेरी भेरी डिफिकल्ट टु लाइक ब्यालेन्स एभ्रिथिङ आउट अनि सबैलाई सँगै अगाडि लगाउनु मैले पनि रियलाइज गरेको चाहिँ जस्तो मास्टर्समा चाहिँ मैले कम्पेरिटिभली ब्याचलर्सभन्दा चाहिँ एकदमै म्यानेज गरेको थिएँ आफ्नो पर्सनल टाइम पनि प्लस स्टुडियो पनि अनि कस्तो भन्दाखेरि मेरो चाहिँ एउटा सर्टेन एक्सपेक्टेसन पनि कस्तो भइसकेको थियो स्टुडियोको लागि भन्दा चाहिँ मैले एउटा लेभलसम्म काम गर्छु अनि त्यो भएपछि म चाहिँ त्यो एकदमै पुस गरेर हुन्छ नि त्यो मलाई 80% भए पुग्छ मलाई त्यो एकदमै पुस गरेर 90% पुग्नु छैन किन भन्दाखेरि त्यो 80-90 पुग्नुको जति मेहनत छ नि होइन त्यो झन् डबल लाग्छ 0-80 पुग्नुलाई भन्ने फिल हुन्थ्यो क्या मलाई चाहिँ अनि त्यो भएपछि म चाहिँ अनि अब त्यस्तो पुस नगर्ने पनि होइन गर्न त गर्थेँ बट अलिकति लिमिट चाहिँ राख्थेँ काममा पनि अनि जिमको मामलामा चाहिँ कस्तो हुन्थ्यो भन्दा सेमिस्टरको स्टार्टदेखि जबसम्म त्यो रस टाइम होइन तबसम्म चाहिँ वर्कआउट गर्ने अनि रस टाइम आएपछि चाहिँ अनि त्यसपछि चाहिँ नगर्ने कि अनि फेरि अर्को सेमेस्टर स्टार्ट हुने बेला फेरि रिस्टार्ट गर्ने टाइपको त्यो हुन्थ्यो कि मेरो चाहिँ तिमीले भनेको जस्तै अब कुन टाइममा कुनलाई प्रायोरिटाइज गर्ने भन्ने कुरा अलिकति त्यो पनि स्कुलमा चाहिँ थाहा पाउनुपर्छ नत्र फेरि अब पढ्नै आएको फेरि पढ्ने नै राम्रो भएन भने त्यो पनि काम छैन त्यही तर सेकेन्ड इयरको हुन्छ नि लास्ट सेमेस्टरसम्म चाहिँ इट वाज लाइक अल आर्किटेक्चर हुन्छ नि सेलेक्टली सबैजना त्यहाँ छ अनि इट्स लाइक फर्स्ट इयरमा नेभिगेट गरिरहेको हुन्छ अनि सेकेन्ड इयर आउने बेलासम्म यु नो इनफ नि त सो युआर लाइक ओके वाट क्यान आई डु विथ अल अफ दिस नलेज द्याट आई ह्याभ भनेर तिमी सबै सबैजना एकदम प्यासनेटली प्रोजेक्टहरू गरेर हुन्छ नि त अनि त्यो अर्कै एनर्जी पनि हुन्छ क्या त्यो रातभरि 2-3 दिन लगातार 28 घन्टा के अरे 48 घन्टा अल नाइटर पुल गरेँ मैले भनेर त्यो ब्याज अफ अनर त्यसरी कि अनि आफ्नो प्रोजेक्ट पनि त्यही लेभलकै ल त्यति बेलाको लागि राम्रै लागिरहेको हुन्छ नि त इभेन्चुली आई डोन्ट नो के हुन्छ सबैजना एउटा स्पेक्ट्रममै बर्न आउट हुन्छ जस्तै लाग्थ्यो क्या मलाई स्पेसली थर्ड इयर आउने पोइन्टसम्ममा इट्स लाइक आई कान्ट डु दिस एनी मोर खालको अनि अहिले लाइक फोर्थ इयर आएपछि चाहिँ इट्स लाइक कसैलाई मतलबै छैन ल
प्रोजेक्टहरूको बारेमा त्यो हुन्छ नि इट जस्ट गर्नको लागि गर्दा ल हाउ डु आई जस्ट गेट इट डन विथ खालको हुन्छ नि त्यो प्यासन पार्टै एकदम डिपिट भएर छ अनि त्यो चाहिँ ट्रेन्डै रहेछ के अनि मैले मेरो एउटा प्रोफेसरसँग नि कुरा गरेको थिएँ अनि सी इज कलेजको डिन अफ स्टुडेन्ट एक्विटी कि के पनि ऊ चाहिँ अनि सी वाज लाइक आई थिङ्क आई नोटिस अ प्याटर्न हियर इट्स नट जस्ट तिमीहरूकोमा त प्रब्लम एभ्री इयर मेरो क्लाससम्ममा आइपुग्ने बेलासम्म लाइक 400 लेभलमा आइसक्ने बेलासम्म एभ्री बडी सो बर्न आउट लाइक प्रब्लम चाहिँ के भयो त जस्तो खालको कि अनि लाइक आई थिङ्क द वे द करिकुलम इज डिजाइन फर्स्ट इयरमा दे मेक अस डु सबै ह्यान्ड ड्राफ्टिङ स्टफ होइन अनि त्यो सिक्नमै सबै एनर्जी सक्छ हुन्छ अनि इट्स लाइक बिल्डिङ डिजाइन गर्न हुन्छ नि एभ्री बडी सो एक्साइटेड एन्ड स्टफ बट दे डोन्ट मेक यु डु द्याट एट अल लाइक ड्रइङ स्केचिङ स्याउको पिक्चर बनाउनु छैन हुन्छ अनि युआर जस्ट लाइक वाट एभर डुइङ इन लाइफ राइट नाउ अनि के अरे बेल पेपरलाई काटेर त्यसको सेक्सन ड्र गर भन्छ अनि यो लाइक सेक्सन भनेको के हो फर्स्ट कुरा मलाई थाहा छैन अनि इट डजन्ट मेक सेन्स खालको के गरिरहेको छु मलाई त अनि फर्स्ट इयरको त्यो सकिने त्यो ड्रिल सकिने बेलासम्ममा इट्स लाइक ए ओके अब यस्तै हुने होला नि त आर्किटेक्चर भनेर दिमागमा पस्छ होइन सेकेन्ड इयरको फर्स्ट सेमेस्टर सुरु हुने बित्तिकै देयर लाइक अल राइट लिभ आउट द ह्यान्ड ड्राफ्टिङ स्टफ यु आर गोइङ कम्प्लिटली डिजिटल भनेर भएन अनि राइन सिकाउन थाल्यो वाइल्ड लाइक एक्सपेक्टिङ एकदमै लाइक अलरेडी राइन आउने लेभल अफ रिजल्ट फ्रम अस के लाइक फर्स्ट प्रोजेक्टैबाट अनि यस्तो त्यो नेभिगेट गर्दै सफ्टवेयर सिक्दै प्रोजेक्ट रिजल्ट प्रड्युस गर्दै गर्न कति गाह्रो हुन्छ नि त फर्स्टमा त अनि फर्स्टमा त्यो गर्दा सेकेन्ड इयरको फर्स्ट सेमेस्टर एकदमै गाह्रै हुने गरी पुस गरेँ एन्ड द्याट्स द लाइक द्याट्स द सेमेस्टर द्याट मोस्ट पिपल लाइक ड्रप आउट रहेछ आर्किटेक्चरबाट एटलिस्ट यहाँ चाहिँ त्यस्तो ट्रेन्ड रहेछ अनि सेकेन्ड इयरको सेकेन्ड सेमेस्टर आउने बेलासम्म चाहिँ इट्स लाइक ओके आई गेट इट आउट भनेर त्यो प्यासनवाला सबै निस्किन्छ होइन अनि त्यो इयरमा चाहिँ फेरि आर्किटेक्चर हिस्ट्रीवाला क्लास पनि त्यही सेमेस्टर सस्टेनेबिलिटीवाला क्लास पनि त्यही सेमेस्टर राख्दैन थर्ड इयरको फर्स्ट सेमेस्टर आउने बेलासम्म इट्स लाइक थ्योरीवाला क्लास हुन्छ नि कन्टेक्स्टवाला क्लास स्ट्रक्चर म्याथवाला क्लास सबै एकैचोटि क्राम गरिदिन्छ क्या त्यो लाइक त्यो कन्जिक्युटिभ थ्री सेमेस्टर चाहिँ फोर्थ इयर आउने बेलासम्म यो लाइक आइम चेक्ड आउट खालको कि मबाट हुँदैन यो खालको अनि त्यो एकदम बेसिक इजी स्टफ गर्न पनि आइम लाइक अनि त्यो क्रिएटिभ ब्लक पनि हुने त्यो लाइक आई डोन्ट नो वाट आइ एम डुइङ अनि त्यो केही प्यासन पनि बाँकी हुँदैन त्यो हुन्छ नि आइ एम नट एक्साइटेड टु डु माई प्रोजेक्ट एन्ड मोर जस्तो खालको फिल हुँदैन क्या अनि प्रोजेक्टहरू पनि फोर्थ इयर आउने बेलासम्म दे स्टर अवे फ्रम आर्किटेक्चर फेरि सो वी आर अगेन कन्फ्युज के डिप लाइक कम्युनिटी एन्ड रिजनल प्लानिङ ल्यान्डस्केपहरू गराएर आउँछ विच मेक सेन्स किनभने हाम्रो इज नट लाइक प्रोफेसनल पाथ त होइन नि त अहिले इट्स लाइक प्री प्रोफेसनल डिग्री अब आई क्यान गो टु कम्युनिटी अर रिजनल आफ्टर दिस मास्टर्सको लागि कि आई क्यान गो टु ल्यान्डस्केप आफ्टर दिस हुन्छ नि त्यसको लागि बाटो चाहिँ खुलाएको होला तर इफ आइ एम सेट अन बिइङ लाइक लाइसेन्स्ड आर्किटेक्ट चाहिँ नेभिगेट गर्न एकदमै गाह्रो लाइक हुने के त्यो एभ्री अदर इयर हेभ समथिङ न्यू टु ब्रिङ अनि युर लाइक ओल्ड ओन लाइक दिस इज समथिङ न्यू आई थिङ्क यो चाहिँ एकदम नेपालको करिकुलममा पनि सिमिलर नै होला अब नेपालको करिकुलममा चाहिँ अब मैले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ सफ्टवेयर चाहिँ थर्ड इयरदेखि युज गर्न थालेको हो सेकेन्ड इयर होइन अनि थर्ड इयरमा चाहिँ तर अब हामीले चाहिँ त्यो बेलामा अटो क्याड अनि त्यहाँबाट स्केचअपहरू त्यो युज गर्थ्यौँ अनि त्यसपछि हाम्रो चाहिँ फाइभ इयर कोर्स भयो तिम्रो चाहिँ अब ब्याचलर्स अफ के भन्यो तिमीले मैले बिर्सेँ आर्ट्स त्यही त अलिकति तिम्रो भनेको चाहिँ फोर इयर प्लस फेरि टु इयर्स गरेपछि मात्रै लाइसेन्स्ड हुन मिल्ने टाइपको हो होइन तिम्रो चाहिँ त्यही त त्यो पनि मेबी त्यो पनि डिफ्रेन्स होला सायद तिम्रो सेकेन्ड इयरदेखि नै सफ्टवेयर गराउने चाहिँ अनि नेपालको करिकुलममा पनि त्यही बर्न आउट चाहिँ खै अब प्रोफेसन नै त्यस्तै भएर पनि होला त्यो अब प्रोफेसनल फिल्डमा पनि त्यस्तै हुन्छ पछि होइन किन भन्दाखेरि अब कम्पेरिटिभली तर स्कुल जस्तो चाहिँ हुँदैन स्कुलमा त अब किनभने इट्स अन युर ह्यान्ड होइन कति पुस गर्ने भनेर तर प्रोफेसनल लेभलमा गएपछि चाहिँ अब सकेसम्म युएसमा चाहिँ अलिकति पर्सनल लाइफलाई पनि प्रायोरिटाइज गर्न खोजिरह हुन्छ अनि त्यो भएपछि त्यस्तो धेरै पनि भइरह हुँदैन मेबी डिपेन्ड्स अन स्टुडियो कुन ठाउँमा काम गरिरहेछ भन्ने पनि अनि प्रोफेसनल लाइफमा चाहिँ त्यस्तो विधि हुँदैन भनौँ तर अब त्यही
अब कलेजकै कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई त्यो सुन्दाखेरि उस्तै उस्तै नै फिल भयो क्या. अब हाम्रो पनि स्ट्रक्चर हुन्थ्यो अनि त्यहाँबाट यो थियोरीहरू हुन्थ्यो, हिस्ट्रीहरू हुन्थ्यो होइन. अनि अहिले अहिले सोच्दाखेरि चाहिँ मलाई नेपालको करिकुलम चाहिँ त्यस्तो डिफ्रेन्ट हो जस्तो लागेन क्या. इट्स जस्ट नेपालको कन्टेक्स्टको लागि डेभलप गरेको हो अनि मोर प्राग्मेटिक के. अब यताको चाहिँ अब अब्स्ट्राक्ट भनेर अझै आर्किटेक्चरलाई एक्सप्लोर गर्नलाई ठाउँ दिएको हुन्छ भने नेपालकोमा चाहिँ अलिकति होइन, अब हामीले चाहिँ एक्सप्लोरेसन गर्ने ठाउँ ठिकै छ बट अल्सो बी प्राग्मेटिक भन्ने पार्टलाई चाहिँ बढी फोकस गरेको रहेछ भन्ने चाहिँ मलाई त्यो चाहिँ फिल हुन्छ क्या अहिले सोच्दाखेरि चाहिँ. अनि त्यही हो. अब तिमीलाई चाहिँ अब स्पेसिफिक सफ्टवेयरहरू चाहिँ होइन, यता चाहिँ तिमीले चाहिँ अब के युज गर्छ? अब एउटा राइनो त तिमीले भनिहाल्यो. हजुर, राइनो त स्कुलको लागि अब इट्स लाइक दि सफ्टवेयर दे वान्ट अस टु युज भयो होइन. अनि अरू चाहिँ रेबिट चाहिँ इट्स लाइक प्रोफेसनल वर्ल्डमा रेबिट आएन भने केही पनि बर्बाद हुन्छ नि. यहाँ रेबिट चाहियो चाहियो खालको भयो नि त. तर रेबिट हामीले स्टुडियो प्रोजेक्टहरूमा चाहिँ युज गर्न लाइक इन्करेजै गर्दैन कि. इफ म रेबिट चलाउँछु, आइएम प्रोफेसनल, मैले आफैले सिकेँ अनि मलाई गर्न आउँछ भनेर भन्यो भने देयर लाइक होइन, रेबिट इज टु टेक्निकल, यु निड टु बी मोर एब्स्ट्राक्ट, स्टिक विथ राइनो हुन्छ कि उनीहरूको लजिकै बिहाइन्ड द्याट. अनि तर वान क्रेडिट आवरवाला क्लास चाहिँ लिन लगाउँछ रेबिटको युजली, सो द्याट लाइक वी नो वाट रेबिट इज. अनि प्रोफेसनल वर्ल्डमा इन्टर्नसिपहरूमा गएपछि वेयर नट लाइक कम्युनिकेसन स्क्वेयर वानबाट स्टार्ट गर्न नपरोस् भनेर. अनि सो देयर इज अ ग्याप बिट्विन लाइक हुन्छ नि. So this is not how it's going to be in professional world, but you want us to be very abstract and very like designer, thani designer just like that, and not very architectural, like it doesn't make sense. Okay, ani my little kura ek jana professor sang kura wala hai, she was like hamro chai is design focused school, we want you to be able to explore different career paths yaha bada, we also like want people to go into like go to be like licensed architects. But if timi love Netflix ko studio design garchau huncha ni kei set design garchau ki ta, if you want to go to jewelry design tesko lagi pani hamle chai bato khol dinu khojeko ho. Ani dino haru ta jewelry design ke haru ma pani use like huncha ni ta. Ani tei bhare chai they want us to be designers first bhanera tesko wala like explanation deko chha ki. Ani was like okay, that makes sense. Ani rabbit wala class say it's just so if you want to be licensed architects, if you want to go into a firm and do internship tesko lagi chai completely clueless na hoch bhanera, that is also an option bhanera chai yo class lagdeko wala chai explanation le. I was like oh, okay, no wait, you want agadi te huncha ni, it doesn't make sense at all. Kinani everybody who has an internship in that curriculum, like in that program, is like this is not how it is out there, so I go ke. And we all have a gap, like school ma chai esto and bahira gaye chai this बट अब प्रोफेसनमै पनि डिजाइनको लागि रेबिट चाहिँ युज हुँदैन क्या. अब जस्तो म पनि अहिले काम गरिरहेको छु नि त. आई मिन रेबिट भनेको इट्स नट अ डिजाइन टुल के, इट्स अ डकुमेन्टेसन टुल के. अनि ड्रइङहरूलाई डकुमेन्ट गर्ने हो कि रेबिटले चाहिँ, नट डिजाइन डिजाइन. अनि त्यही भएर अब कतिले चाहिँ कस्तो गर्छ भन्दा, अब सबैको आफ्नो आफ्नो वर्क फ्लो हुन्छ फर्महरूको होइन. हाम्रोमा चाहिँ अब प्रोजेक्ट डिजाइनर को छ उसमा भर पर्छ क्या. उसले चाहिँ अब स्केचअप चलाउन जानेको छ भने पहिला उसले स्केचअपमा पनि गरिरह हुन्छ क्या कामहरू. अनि बट एट द सेम टाइम उसले डिजाइन गरिरह हुन्छ, तर अनि ब्याक एन्डमा चाहिँ अर्को एकजना चाहिँ बिम लिड भनेर हुन्छ क्या. अनि बिम लिडले चाहिँ रेबिटको डकुमेन्टेसनको लागि फाइलहरू सेटअप गरिरह हुन्छ. अनि उसको स्केचअपमा जे जे भइरहेछ त्यसलाई चाहिँ अब रियलिस्टिकल्ली बनाउनको लागि के गर्ने भनेर चाहिँ बिम लिडले पछाडिबाट डिजाइन गरिरह हुन्छ क्या. अनि द्याट्स काइन्ड अफ माई जब राइट नाउ क्या. म चाहिँ बिम लिडको रूपमा काम गर्छु भनौँ न अहिले. सो म चाहिँ स्ट्रिक्टली डिजाइनमा छैन क्या अहिले चाहिँ, किनभने आई फिल लाइक माई प्यासन फर डिजाइन काइन्ड अफ फेल आउट के. किन भन्दा मलाई डिजाइन गर्न मन नलाग्ने होइन, डिजाइन गर्न मन लाग्छ बट आई वान लर्न मोर अबाउट हाउ अ बिल्डिङ इज पुट टुगेदर क्या. अनि त्यो भएर चाहिँ अनि अब अहिले मैले गरिराखेको एउटा प्रोजेक्टमा पनि अब प्रोजेक्ट डिजाइनरले उसले स्केचअपमा काम गर्छ अनि म बिम लिडले चाहिँ अनि मैले चाहिँ अब त्यो उसले गरेको कुराहरूलाई चाहिँ मोडलिङ गर्ने रेबिटमा. अनि मोडलिङ गर्दाखेरि चाहिँ अब उसले स्केचअपमा बनाउँदाखेरि त एउटा रेक्ट्याङ्गल प्यानल मात्र बनाइदिएको हुन्छ नि त, तर रियालिटीमा त त्यो हुँदैन नि त. अब त्यसकोमा त्यो ठाउँमा चाहिँ अब कुन खाले वाल युज हुन्छ त त्यहाँ होइन.
कुन खाले फ्लोर सिस्टम युज हुन्छ त्यो कुराहरू चाहिँ अनि फिगर आउट गर्नुपर्छ क्या. अनि त्यो अब म एक्लैले गर्ने कुरा पनि होइन, होल टिम हुन्छ त्यसमा काम गर्नको लागि, प्रोजेक्ट आर्किटेक्ट हुन्छ होइन, अनि उसले गाइड गरेर हुन्छ क्या. सो प्रोजेक्ट डिजाइनर भनेर छुट्टै हुन्छ, प्रोजेक्ट आर्किटेक्ट भनेर पनि छुट्टै हुन्छ क्या फेरि. सो त्यो चाहिँ अब फर्म हेरी हेरी हुन्छ होइन, कुनै ठाउँमा चाहिँ डिजाइनर एन्ड आर्किटेक्ट कुड बी द सेम पर्सन, कुनै ठाउँमा चाहिँ त्यो पनि डिफ्रेन्ट हुन्छ क्या. सो एकजनाले डिजाइन गर, अर्कोले चाहिँ पुरै डिजाइनलाई डकुमेन्ट गर्ने काम अर्कोको पनि हुन्छ क्या फेरि. सो एकदमै अलग लेभलको हायरार्की हुन्छ क्या अफिसमा काम गर्नु थालेपछि चाहिँ. सो अब यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, पहिला एउटा पडकास्टमा पनि यो कुरा भएको थियो कि, हामीलाई चाहिँ स्कुलले चाहिँ खासमा उसले चाहिँ डिजाइन प्रोफेसनको बारेमा इन्ट्रोड्युस गर्न खोजेको होइन, डिजाइनको बारेमा भन्न खोजेको हो, तर आर्किटेक्चर प्रोफेसन भनेको चाहिँ छुट्टै कुरा हो क्या. सो इफ यु वान नो अबाउट आर्किटेक्चर प्रोफेसन यु हेभ टु वर्क, यु क्यान नट जस्ट लर्न अर इट जस्ट बाई गोइङ टु द स्कुल. सो सेकेन्ड इयर नै मान्छेहरूले यता चाहिँ इन्टर्नसिप गर्न थाल्छ क्या, अनि जसलाई चाहिँ अब त्यो प्रोफेसनमा त्यसरी इन्भल्भ हुन मन छ भनौँ न, यहाँ त अब समर हुन्छ, समरमा 3 महिना काम मान्छेहरूले होइन. सो त्यो कुराहरूले पनि अलिकति राम्रो चाहिँ हुँदो रहेछ यता पनि. अब नेपालमा कम्पेरिटिभली हाम्रो एउटा सेमिस्टर मात्रै हुन्थ्यो क्या इन्टर्नसिपको लागि, अनि त्यो एउटा 6 महिना काम गर्थ्यौँ हामीले चाहिँ, अनि अब अहिले गर्न त गर्थ्यो अगाडिदेखि नै, बट त्यसरी यहाँ जस्तो 3 महिना समरमा भनेर त्यो हुँदैन थियो नि त. अनि त्यो भएपछि चाहिँ पहिलेदेखि अलिकति गर्नलाई प्रेसर चाहिँ हुँदैन थियो भनौँ न, अनि त्यो हिसाबले चाहिँ जस्ट यताको त्यो पार्ट पनि मलाई अब तिमीले भने तिमी चाहिँ कन्फ्युज थियो त्यो कुरामा, आई जस्ट वान्टेड टु क्ल्यारिफाई के कस्तो हुन्छ भनेर. ओके, किनभने सफ्टवेयर सिक्नेवाला हुन्छ नि, अब आफै सिक्नु पऱ्यो नि त, अनि म के प्रायोरिटाइज गरौँ है, त्यो एकदमै कन्फ्युजिङ हुने कि. इफ आई एम गन गो इन टु अ फर्म भन्ने हुन्छ नि, इफ आई वान्ट इन्टर्नसिप आई बेटर पोलिस माई रेबिट स्किल्स हुन्छ नि त. अनि ल रेबिट तर फेरि स्टुडियोमा हुँदाखेरि स्कुलको लागि चाहिँ इट्स लाइक राइन स्टिक टु राइन स्टिक टु राइन हुन्छ कि. अनि अब स्केचअपहरू गर्दाखेरि पनि इट्स मोर लाइक डिजाइनी खालको नि त, रादर देन एकदमै टेक्निकल, त्यो स्ट्रक्चरल कलम्स बिम्स त्यस्तो खालको हुँदैन नि त. अनि स्केचअपहरू पनि म अलिअलि चाहिँ गर्छु, मलाई अटो क्याड चाहिँ खासै राम्ररी आउँदैन, तर अदर देन द्याट सफ्टवेयर मैले यूज करें अडोबीको क्रिएटिव सुट पर अब फोटोशप इलस्ट्रेटर ये डिजाइनर थिंग्स ग्राफिक डिजाइन भाई अच्छे लाइक रेन्डरिंग सफ्टवेयर अलग पॉलिश भाग लास्ट सेमेस्टर देखि लुमियन रेन्डरिंग रिसेंटली मैं फोटोशपमें आई मूव टू लुमियन अहिले आई एम ट्राइंग माय ऑन वीरे तर इट्स जस्ट वेरी वेरी इनिशियल फेज किन भन्दाखेरि लुमियन चाहिँ लुमियन मलाई मनपर्छ एकदमै, तर एन्डस्केप चाहिँ अहिले अफिसहरूमा चाहिँ नर्मली एन्डस्केपहरू युज गर्न थालिरहेछ क्या. त्यो रिजन भनेको चाहिँ लुमियन एकदम महँगो छ पे गरेर अफिसले अफोर्ड गर्दैन धेरैले, अनि एन्डस्केप चाहिँ धेरैले किन अफोर्ड गर्छ भन्दाखेरि अलिकति चिप पनि भयो, प्लस रेन्डरहरू छिटै आउँछ कि एन्डस्केपमा चाहिँ, एन्ड इट्स काइन्ड अफ लाइक लुमियन, अनि रेबिटसँग पनि लिङ्क छ कि एन्डस्केपको चाहिँ, अनि त्यो भएर चाहिँ एन्डस्केपहरू अहिले चलिरहेछ भनौँ. अनि के अरे लुमियनको मेन मलाई मनपर्ने चाहिँ राइनोसँग त्यो लाइभ सिङ्क छ नि त, अनि जस्ट इजियर टु रेन्डर लाइक द्याट, अनि जस्ट टेक अ पिक्चर लाइक यो भ्यू पोर्टको अनि तर होइन त्यो अब धेरैवटा सफ्टवेयर सिकिरहने पनि पर्दैन, किन भन्दाखेरि एउटा सिक्ने हो, यु जस्ट ह्याभ टु नो द स्किल. अब कसैले त्यही रेन्डरिङ फोटोसपमा पनि गरिरह हुन्छ होइन. अब सफ्टवेयर भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, अस्ति नै एकचोटि पडकास्टमा गर्दाखेरि शुभेक्षा भन्ने अब मेरो साथी एकजना छ, ऊ पनि यही म अहिले काम गरेको अफिसमै काम गर्छ, अनि उसलाई चाहिँ फर्मले चाहिँ जबको टाइममा के भनेको थियो भन्दाखेरि चाहिँ कुन चाहिँ सफ्टवेयर चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि हामीलाई मान्छेको क्यारेक्टर चाहिएको हो होइन, मान्छेले सिक्न खोज्छ कि खोज्दैन त्यो इम्पोर्टेन्ट हो, नट लाइक कि तिमीलाई के आउँछ भन्ने कुरा. किनभने वेन यु आर जस्ट गोइङ आउट अफ द स्कुल तिमीलाई खासै केही आउँछ भनेर कसैले एक्सपेक्टै गरेको हुँदैन कि, दे विल ट्रेन यु फर एटलिस्ट कपल अफ इयर्स के, अनि त्यसपछि चाहिँ बल्ल अनि छुट्टै कुरा हुन्छ कि. अनि त्यही भएर सफ्टवेयरमा त्यस्तो स्ट्रेस्ड आउट हुनु चाहिँ पर्दैन, बट इट्स गुड टु हेभ द्याट नलेज
अब किन भन्दा पोर्टफोलियोहरू राम्रो हुन्छ त्यसले गरेर त्यही अनि आई थिङ्क मेरो मेरो कन्टेक्स्टमा चाहिँ मलाई चाहिँ अलिक पुरै नलेज छ अबाउट लाइक आउट आउट देयर हुन्छ नि फर्महरूमा किनभने आई नट डन एन इन्टर्नसिप आर्किटेक्चर फर्ममा गेट नि त अनि सो लाइक एकदम ओभरवेल्म अनि एकदम त्यो कन्फ्युजन चाहिँ मेरो त्यो पार्टबाट आउँछ साथै किन हाम्रो नि बिन एक्सपोज टु स्कुल कि त हाम्रो नि बिन एक्सपोज टु लाइक फ्रेन्ड्सको थ्रुबाट सुनेको कुराहरू अबाउट फर्म जान आउँदै वर्क हुन्छ नि सो त्यो चाहिँ अलिक मेरो ग्याप छ जस्तै मलाई फिल हुन्छ अनि आई वुड वन्ट लाइक मैले अस्ति हजुर रिटर्न गरेको कारण पनि वान अफ द रिजन स्टेट पनि त्यही पनि थियो आई वान्ट नो हाउ इट्स आउट देयर सो द्याट आई लाइक मेन्टली प्रिपेयर माइसेल्फ हुन्छ नि त्यही त अनि यो पछि तिमी ग्रेजुएट हुने हो होइन हजुर मेमा ग्रेजुएट हुने सो हैव यू स्टार्टेड अप्लाइङ फर जॉब के गर्दैछ आई हैव बीन अप्लाइङ टु जॉब्स अ लॉट अनि लिंक्डइन बाट हुन्छ नि त्यो ओपनिङ्स अकाउन्ट के अप्लाई गरेँ त्यस्तो गरिरहेको छु तर एकदम कोल्ड अप्लाई पनि भइरहेको छ मेरो अहिले चाहिँ सो लाइक म त्यो एक्टिभ एचआरहरूलाई रिच आउट गर्ने त्यस्तोवाला चाहिँ केही पनि भएको छैन तर आई डोन्ट नो देयर इज अ पार्ट अफ मी दैट्स लाइक वेरी वेरी स्केर्ड टु डु दैट पनि के टेक द लीप हुन्छ नि ल कसरी अपलोड गर्नु नै मलाई थाहा छैन जस्तो खालको अनि होइन आई जस्ट सेन्ड माई रेज्युमे इन माई पोर्टफोलियो इन एन्ड जस्ट होप इट वर्क्स आउट भनेर अलिक ब्याक लाइक 10 स्टेप्स ब्याक लिएको चाहिँ मलाई आफै फिल भइरहेको छ किनभने आई डोन्ट नो वाइ आम नट एबल टु ब्रेक द्याट ब्यारियर अनि एकदमै इम्पोस्टर जस्तो फिल हुने के त्यो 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 हुन्छ मलाई पनि भएको थियो सुरुमा चाहिँ अनि मैले पनि रिच आउट गर्दाखेरि सुरु सुरुमा चाहिँ त्यस्तै नै गर्थेँ कि अब आई विल जस्ट सेन्ड आउट कोल्ड मेसेजेस त्यसमा अब पोर्टफोलियोहरू रेजुमेहरू राख्यो कसैले हेर्नेले मन परेर ओके आई क्यान गिभ यु चान्स भन्ने टाइपले पनि कुरा हुन्थ्यो तर धेरैले हेर्दैनथ्यो किन भन्दाखेरि मान्छेलाई धेरैले रिच आउट गरिरहेको हुन्छ सो सबैसँग टाइम हुँदैन कि त्यो हेरेर बस्नलाई मलाई अहिले पनि कति मेसेजेसहरू आइरहेको हुन्छ अनि म चाहिँ आई विल ट्राई टु रेस्पोन्ड जति सक्छु होइन किन भन्दाखेरि आई हेभ अल्सो बिन अन दि अदर साइड सो आई नो हाउ इट फिल्स भन्ने हुन्छ मलाई चाहिँ अनि त्यो भएर चाहिँ जस्ट रिच आउट गर्दाखेरि अलिकति स्ट्रेटेजिक वेमा जाऊ भन्छु म चाहिँ होइन अब जस्तो फर इक्जाम्पल अब तिमीले मलाई चिनेछौ सो इफ यु वान ट्राई फर इन्टर्नसिप इन नट इन्टर्नसिप जब इन कोर्गेन होइन अब तिमी मलाई रिच आउट गर अनि त्यसपछि आई क्यान ट्राई टु रेफर सम वान होइन अनि त्यो भएपछि यु विल हेभ मोर चान्स त्यसरी स्ट्रेटेजिक वेमा गरेर होइन अनि प्लस नेपाली कम्युनिटीकै मान्छेहरू पनि थुप्रै हुनुहुन्छ नि त सो यु क्यान रिच देम होइन अनि उहाँहरूले पनि हेल्प गर्न सक्नुहुन्छ अथवा अब कलेजको एलुमनाईहरूलाई मेसेज गर्ने होइन अनि आई मिन प्लेस भनेर त्यसरी अलिकति गऱ्यो भने चाहिँ सकिन्छ अलिकति तर त्यो चाहिँ त्यो फिल मलाई पनि थाहा छ किनभने म पनि पहिला मेमा ग्रेजुएट हुनु अगाडि डिसेम्बरमा त्यो बिदा हुँदाखेरि म एक महिना पुरै नोइड भएर बसेको थिएँ कि अब रातभरि उठेर जब एप्लाई गर्ने अनि त्यहाँबाट अनि दिउँसोभरि सुत्ने घाम नै नदेख्ने टाइपको त्यस्तो भएको थियो कि मेरो पनि सो अलिकति जस्ट अब जब फेयरहरू पनि आउँछ होला त्यसमा पनि अलिकति होइन पोर्टफोलियोहरू अगाडिदेखि नै ट्राई गर आई थिङ्क आई ट्राइड माई एब्सोल्युट बेस्ट हुन्छ नि त्यसमा लाइक सेकेन्ड इयर फेरि चाहिँ अनि मेरो सेल्फ कन्फिडेन्स चाहिँ ब्याक ट्र्याक लिएको कारण चाहिँ त्यति बेला यु वाज लाइक मोस्ट अफ द रेस्पोन्स अफ लाइक वी डोन्ट रियली टेक सेकेन्ड इयर आर्किटेक्चर स्टुडेन्ट्स यु यु गाइज हभ जस्ट स्टार्टेड हुन्छ नि बिङ एक्सपोज टु डिजिटल वर्ल्ड सो वी डोन्ट टेक थर्ड इयरमा गएपछि अप्लाई गर जस्तो खालको अनि थर्ड इयरमा अलि लाइक हुन्छ नि त्यसपछि चाहिँ एकदमै हरेसै खाएको जस्तो भयो कि अनि थर्ड इयरमा गएपछि ल ठिक छ थर्ड इयरमा गर भनेको थियो भनेर थर्ड इयरमा अप्लाई गरेपछि चाहिँ इट्स लाइक दे आर अलरेडी इदर लाइक हुन्छ नि फुल इन द पोजिसन अब स्पेसली यो त सानो ठाउँ भयो नि त धेरै फर्महरू छैन अनि फुल चाहिँ किन हुने रहेछ भने धेरैजना जो चाहिँ यहाँ आर्किटेक्चर अन्डर ग्रेड गर्छ उनीहरू यही मास्टर्स कन्टिन्यू गर्छ नि त अनि मास्टर्सको स्टुडेन्टको पुल भर्सेस हामी लाइक थर्ड इयर फोर्थ इयरको स्टुडेन्टको पुल इज स्टिल लाइक हामी लाइसेन्स आर्किटेक्ट हुने बाटोमा छौँ नि त सो हामी एउटै पुलमा छौँ कि तर उनीहरूको स्किल हामीभन्दा धेरै छ नि त अनि उनीहरूले उनीहरूलाई लियो के अनि उनीहरूले लिएपछि उनीहरू मास्टर्स कन्टिन्यू गर्यो सो द्याट पोजिसन इज विथ देम फर लाइक 4 वर्ष ढुक्कै जस्तो खालको के अनि उनीहरू त अब थर्ड इयरमा हुँदा अप्लाई गरेर पाएर अहिले मास्टर्स सेकेन्ड इयरमा छ नि त दे स्टिल हाम्रो वान अनि हामी चाहिँ थर्ड इयरमा अप्लाई गर्दा हामी नपाउने बिकज देयर अलरेडी देयर जस्तो छ गर अनि एकदमै त्यो त्यो नेभिगेट गर्नु पनि एकदमै गाह्रो चाहिँ भएको लाइक अनि यसो लाइक जब इन्टर्नसिप नपाएको त हुँदै होइन नि त हाम्रो लाइक कोहर्टको मान्छेहरूले पनि पाएको चाहिँ त तर मैले थाहा पाएँ अनुसार चाहिँ इट्स लाइक
नेपालमा भन्छ नि भनसुन गरेर पाएको खालको मान्छे फिलिङ छ, नेटवर्किङ. मेरो एउटा साथी चियर लिडर थियो युएनएमको लागि, अनि उसले चियरको थ्रुबाट एकजनालाई चिनेको रहेछ, अनि त्यो त्यो डान्सको कोच के रहेछ, अनि ऊ चाहिँ आर्किटेक्चर एउटा फर्ममा काम गर्ने प्रोजेक्ट म्यानेजर भएर उसले ऊ चिनेको भएर चाहिँ उसले त्यो जब पायो होइन. तर त्यही जबमा मैले तिनचोटि अप्लाई गरेँ, अनि यहाँबाट ग्रेजुएट भएको थियो दिजु पनि त्यही कम्पनीमा काम गरिसकेको रहेछ पहिला. सी अल्सो रेफर्ड मी, आई डिन्ट गेट इट के सी गट एकचोटि भनेको हुन्छ नि. होइन तर एकदम रेफरल भन्ने कुरा चाहिँ युएसमा पनि एकदमै चल्ने कुरा हो कि. सो मैले कतिचोटि भनिरहेको हुन्छ कि यो कुराहरू चाहिँ भिडियोमा कुरा गर्दाखेरि पनि, त्यही भएर नेटवर्क बनाउनु पर्छ क्या. त्यो नर्मली कोल्ड इमेलहरू अनि एप्लाई मात्र गरेर पाइँदैन क्या जबहरू चाहिँ. त्यो चाहिँ एकदमै, त्यो पनि मैले पनि रियलाइज गरेको, मेरो पनि कन्फिडेन्स हिट भएको थियो. किन भन्दाखेरि मैले सुरुमा इन्टर्नसिप एप्लाई गर्दाखेरि मलाई मेरो पोर्टफोलियो राम्रो छ जस्तो लागेको थियो, तर कहीँबाट पनि आएन कि रेस्पोन्स. अनि त्यो भएपछि त अनि मलाई त हुन्छ नि, अब म जब पाएन भने त फेरि म नेपाल फर्किनुपर्छ, किनभने जस्ट 90 डेज मात्रै छ, अनि मलाई नेपाल जानु छैन अहिले. किन भन्दाखेरि म त अब यहाँ एक्सपिरियन्स लिन्छु भनेर आएको हो भन्ने थियो नि त एउटा. अनि त्यो भएपछि कन्फिडेन्स हिट गर्छ, तर हुन्छ नि त्यो रिजेक्सनलाई चाहिँ मनमा लिनु हुँदैन रहेछ क्या. यु जस्ट ह्याभ टु लेट इट गो क्या. त्यो यो भने भइरहन्छ जिन्दगीमा, त्यो रिजेक्सन भइरहन्छ भन्ने सोचिदिनुपर्छ क्या. अनि पछि एउटा पोइन्टमा आएपछि चाहिँ त्यसले एफेक्ट नै गर्न छोड्दो रहेछ क्या. त्यो हुन्छ नि यति धेरै रिजेक्सन खाइसक्यो कि अब 100 फर्म एप्लाई गरेको छ अरे, 80 रिजेक्ट हानिदिएपछि अनि त्यो मतलबै हुँदैन क्या. सो त्यही अलिकति सकेसम्म धेरैवटा प्लेसमा पनि एप्लाई गर्नुपर्छ होइन. अनि आई डोन्ट नो, अहिले पडकास्ट पुरै मैले तिमीलाई हुन्छ नि गाइडेन्स गर्ने जस्तो भइरहेछ क्या, बट आई वान्ट टु टक अबाउट यु एज वेल होइन. अनि अब जस्तो इन्टरनेसनल स्टुडेन्ट भएर आइसकेपछि होइन, अनि अब यु एज एन अन्डर ग्रेड होइन, फाइनेन्सियल च्यालेन्जेसहरू कस्तो थियो भन्नाले, तिमीले स्कलरसिपहरू पायो कि, हाउ डिड यु ह्यान्डल द्याट? सो इनिसियली चाहिँ लाइक सबै इन्टरनेसनल स्टुडेन्टहरूको लागि यहाँ चाहिँ एउटा स्कलरसिप प्याकेज विच इज स्टिल गुड, तर यु स्टिल काइन्ड अफ हेभ टु पे. लाइक हामी इनिसियली आउँदा चाहिँ ल एउटा सेमेस्टरको 4,000-5,000 दिलाउँछ होला एक्सपेक्टेसनले आएको थियो, अनि द्याट वाज लाइक ल ठिक छ, लाइक फ्यामिलीबाट पनि हुन्छ अनि ल वी क्यान अफोर्ड द्याट जस्तो भनेर अनि आयो होइन. तर यहाँ आएपछि अरू खर्च के हुन्छ नि, त्यो अदर साइड अफ थिङ चाहिँ अलिक ब्लाइन्ड साइडेडै थिएँ जस्तै लाग्यो कि. अनि अलिक 19 आउँदाखेरि चाहिँ धेरै आइडिया नि हुँदैन नि त, लाइक के छ आउट देयर जस्तो खालको. अनि ओभरवेलमिङ चाहिँ डेफिनेटली थियो, तर इभेन्चुली लाइक सेमेस्टरहरू बढ्दै गएपछि, क्लास लाइक अप्पर लेभल क्लासहरू हुँदै गएपछि चाहिँ फेरि ट्युसन फी पनि बढ्दिनँ कि. लाइक महिना के अरे एउटा सेमेस्टरको $7,000 ट्युसन फी आएको छ, वेन वी हेभ एक्सपेक्टेड 4,000-5,000 हुन्छ नि. अनि त्यो त एकदमै धेरै लाइक भयो नि त, $2,000 ग्याप भनेको त्यस नो जोक नि त. अनि त्यो हुँदा लाइक त्यो भयो. अनि अर्को पार्ट अफ इट इज लाइक 20 बढी काम गर्न पाउँदैन अन क्याम्पस. अनि अन क्याम्पसको स्टार्टिङ पे नै इज, मैले कल स्टार्ट 11:50 गरेको, अनि आई जस्ट काइन्ड अफ वर्क माई वे अप. त्यसपछि 12 जब गरेँ, अनि त्यसपछि लाइक 16 गरेँ, अनि 16 पनि लाइक आवर्स नदिने के, 10 मात्र. सो लाइक 16-10 12-10 गरेर पनि 20 पुऱ्याएको थियो एउटा पोइन्टमा, अनि अहिले चाहिँ 16 रहेछ. त्यो पनि 20 दिन चाहिँ दिएको छ यो सेमेस्टर र नेक्स्ट सेमेस्टर चाहिँ. तर $16 पर आवर भन्यो है तिमीले, अनि द्याट इज स्टिल प्रिटी गुड. अनि मेन अहिलेको मेरो जबको राम्रो कुरा चाहिँ इज म कलेजको त्यो अडोबी सपोर्ट सेन्टरमा आई वर्क, सो लाइक फोटोसपहरू यताउताको स्किल चाहिँ एकदमै पोलिस भएको छ हुन्छ नि. सो इट्स बिन गुड त्यो पार्टमा चाहिँ. तर फाइनेन्सियली हेर्दाखेरि चाहिँ अल अफ द्याट मनी इज गुड इनफ टु लाइक सस्टेन मेरो लाइक रेन्ट, ग्रोसरिज हुन्छ नि, अरू छोरीहरू के त्यो ट्युसन फी नै तिर्छु त्यसले गर्न चाहिँ अलिक गाह्रै नै हुन्छ त्यो गर्न चाहिँ. सो म चाहिँ आई थिङ्क फर्चुनेटली लाइक हुन्छ नि फ्यामिलीबाट सपोर्ट भएको भएर आइएम स्टिल एबल टु लाइक सस्टेन 20 अनि वर्क के क्लासेस गरेर. तर देयर इज मेनी पिपल द्याट गो अबभ एन्ड बियोन्ड हुन्छ नि टु फिगर थिङ्स आउट. तर त्यही त जस्तो ट्युसन फीमै पनि स्कलरसिप पायो भने पनि 100% वेभर त हुँदैन जस्तो लाग्छ मलाई. अनि एक्सटर्नल स्कलरसिपहरू पनि अप्लाई चाहिँ अब हुन्छ नि गर्न त मिल्यो नि त,
तर मैले देखेको मोस्टली चाहिँ इट्स लाइक युएस सिटिजन हुनुपर्ने हुन्छ नि एकदमै त्यस्तो त्यस्तो क्राइटेरिया कि तर अनि कि त लाइक त्यो डाइभर्सिटीवाला स्कलरसिप भए पनि लाइक बेस बेस क्राइटेरिया नै लाइक माइनोरिटी बट युएस सिटिजन भनेपछि त म त आउट भएँ नि त फर्स्ट अनि त्यही कुनै चाहिँ हुन्छ अनि तर खोज्न गाह्रो त्यो कुनै कुनैलाई भेट्टाउन गाह्रो कि अनि मैले एउटा चाहिँ भेटाएको थिएँ यहीँको फन्डले स्पोन्सर गरेको होला के अरे इनोभेसन इन डिजाइन स्कलरसिप त्यस्तै के थियो अनि यो त म त्यो लाइक $2,500 तर अब हुन्छ नि द्याट इज स्टिल लाइक अ गुड लाइक अ ह्युज अमाउन्ट ट्युसन कि आफै तिर्नु परेको भयो कि अनि त्यो चाहिँ मैले पाएको थिएँ तर त्यही इट्स लाइक वान इन लाइक मेबी लाइक 20 बाई चान्स त्यो सिटिजनसिप रिक्वायरमेन्ट नभएको स्कलरसिप त्यही त अनि त्यही त ब्याचलर्समा आर्किटेक्चर गर्न आउँदाखेरि चाहिँ अब मान्छेहरूले अब आर्किटेक्चरमा याद नगर्ने कुरा भनेको त अब ट्युसन अलरेडी महँगो हुन्छ जुन चाहिँ पे गर्न यहाँ कमाएर पे गर्छु भन्न अन्डरग्राडमा त इट्स नियरली इम्पोसिबल इफ यु डोन्ट गो अबभ एन्ड बियन्ड होइन त्यो अब त्यो कुरा नगरौँ त्यो अनि अब के अरे अब आफैले यता जब गरेर कमाउने पैसाले भनेको जेनरली आफ्नै त्यही आफूलाई सस्टेन गर्नको लागि मात्र पुगिरहेको हुन्छ प्लस अब यता अब अरू कुराहरू जस्तो त्यो मोडल बनाउनलाई सप्लाइजहरू चाहियो यताउता भने त्यसमा खर्च भइरहेको हुन्छ सो एक्स्ट्रा एडेड कस्टहरू एकदम धेरै छ आर्किटेक्चरमा सो यदि कसैलाई आउने मन छ भने चाहिँ त्यो कुराहरू चाहिँ याद गरेर आउनुपर्छ होइन अनि अनि मैले सुनेको लाइक हाम्रो युएनएमको आर्किटेक्चर स्कुलमा चाहिँ पहिला अलिक पहिल्यै हुन्छ नि आर्किटेक्चरमा इनरोल भएको स्टुडेन्टहरूलाई 10 घन्टाभन्दा बढी कामै गरेर नदिनेवाला पोलिसी थियो अरे अब आई डोन्ट नो हाउ ट्रु द्याट इज तर मेरो आई हेड अ सुपरभाइजर के म त्यही आर्किटेक्चर बिल्डिङकै फ्रन्ट डेस्कमा काम गर्थेँ अनि सी हेज बिन विथ द स्कुल फर लाइक 40 समथिङ हो कि 30 समथिङ इयर्स हुन्छ नि सो फर अ लङ टाइम सो यत्तिकै त भनेको होइन होला अनि सी वाज लाइक इट्स क्रेजी द्याट तिमी यु वर्क 20 आवर्स अ विक अनि स्टिल लाइक हुन्छ नि सस्टेन तिमीलाई पढाइहाल्छ पहिला त हामी आर्किटेक्चर स्टुडेन्टहरूलाई 10 घन्टाभन्दा बढी कामै गर्न दिँदैन भनेर भन्यो एन्ड द्याट वाज लाइक सकर मेरो लागि तर इट मेक्स सेन्स त्यो गाह्रै हुन्छ क्या फुल एक्जस्ट भइसकेको हुन्छ त्यो आफूले आफूलाई कामबाट अनि त्यो त्यो अनि फुल होल फेरि अडल्टिङ हुन्छ अनि भर्खरै अडल्टिङ स्टार्ट गरेर हुन्छ नि त कति कुरा थाहा नै हुँदैन बच्चावाला माइन्डसेटमा आएको हुन्छ नि ल घरमा बस्यो मामले पकाएको खायो काम गर्नु परेन केही गर्नु अनि एक्कासी यहाँ आयो काम पनि आफै गर पकाऊ पनि आफै रेन्ट पनि आफै तिर सबै आफै गरेर भयो नि त एकदमै थियो त्यो फर्स्ट सो लाइक त्यही यहाँ आर्किटेक्चर गर्न अन्डरग्राडमा आउने हो भने चाहिँ हुन्छ नि अलिक फाइनेन्सियल सिक्योरिटी चाहिँ लाइक लिएरै आऊ भन्यो भने चाहिँ यहाँ आएर बस्छु त्यो अलिक गाह्रै हुन्छ त्यही त अलिकति सो तिमीलाई चाहिँ अब सुरुको फर्स्ट इम्प्रेसन चाहिँ अब त्यस्तै भयो अलिकति गाह्रै छ भन्ने नै छ तिम्रो चाहिँ होइन कम्प्लिटली अब मेरो पनि त्यही फर्स्ट इम्प्रेसन किन भन्दाखेरि अब आउने बित्तिकै नै पुरै अब कति कुरा फिगर आउट गर्नु पर्यो टाइपको थियो नि त सो तिमीलाई अब मेजर कल्चरल सकहरू त्यस्तो केही कस्तो फिल कस्तो के लाग्यो यहाँ आउने बित्तिकै कुड बी आर्किटेक्चरल कुड बी एनिथिङ अरू चाहिँ आई डोन्ट थिङ्क एज मच किनभने अलरेडी टिकटक सोसियल मिडियाबाट कति एक्सपोजर भइसक्यो हुन्छ नि त हाम्रो त अहिले एटलिस्ट लाइक होइन अनि त्यो ल कति कुरा त थाहा छ लाइक इट वर्क्स लाइक द्याट जस्तो खालको होला तर त्यो इट्स वान थिङ टु लुक एट इट फ्रम आउटसाइड इट्स अनदर टु बी इन इट हो नि त त्यो बिइङ इन द्याट क्लास विथ लाइक त्यो पुल अफ पिपल द्याट्स द क्लोजेस्ट इन्टरेक्सन यहाँको मान्छेहरूसँग भयो नि त फर्स्ट फर्स्टतिर आउने त क्लासमा भएको साथीहरू त्यो उनीहरू हुर्केको तरिका हामी हुर्केको तरिका सो डिफ्रेन्ट अनि उनीहरूले युज गर्ने रेफरेन्स स्ल्याङ हुन्छ नि त्यो सानो सानो कुराहरू लाइक ल्याङ्ग्वेज ब्यारियर हुन्छ मलाई इङ्ग्लिस बोल्न आउँछ तर उनीहरूले बोल्ने इङ्ग्लिस र मैले बोल्ने इङ्ग्लिस डिफ्रेन्ट हुन्छ नि त्यो एकदम उनीहरूले के बोलिरहेछ म त्यो शब्द बुझिरहेको छु तर म मिनिङै बुझिरहेको छुइनँ जस्तो खालको हुने क्या अनि त्यो पिटिन हुने गाह्रो हुने तर अनि कस्तो आउटकास्ट जस्तो पनि फिल हुने हुन्छ नि अनि आई थिङ्क मेन सक चाहिँ त्यही लाइक आई थट आई न्यू वाट अल दिज रेफरेन्सेस वेयर आई थट आई न्यू लाइक म पनि लाइक ल अब नेटफ्लिक्समा सोहरू हेऱ्यो आई गेट इट वाट लाइक वाट देयर ट्राइङ टु से तर आई अल्सो डोन्ट एट द सेम टाइम खालको हुने कि लाइक म बुझ्छु तर म बुझ्दिनँ खालको त्यो कन्फ्युजन चाहिँ हुने अनि आई थिङ्क द्याट वाज मेरो लागि चाहिँ अलिक
ठुलो कल्चर कल्चरल सक लाइक सेम क्लास नहुँदाखेरि अनि उनीहरू आफ्नो हाई स्कुलको बारेमा कुरा गर्दाखेरि सेम त हुँदैन नि त अभियसली. अनि इट्स सो डिफरेन्ट अनि इट्स सो हार्ड टु लाइक मेक देम अन्डरस्ट्यान्ड इफ देयर इन्ट्रेस्टेड टु नो कि. अनि त्यो सोच्दै अनि आम लाइक सट डाउन हुने कि कहिले काहीँ त्यो आफै हुन्छ अनि बुझाउने कति त्याउँछ मलाई भयो आइ बुझाउनै छैन जस्तो खालको अनि द्याट माइट कम अप एज यु बिङ कोल्ड हुन्छ नि कि त गार्डेड अनि ओ सी नट इन्ट्रेस्टेड खालको अर्कै वेमा पर्सिभ गर्न सजिलो हुन्छ नि त. सो त्यो नाभिगेट गर्न पनि अलिक साथी फ्रेन्ड ग्रुप हुन्छ नि हेभिङ लाइक बिल्डिङ अ सपोर्ट सिस्टम अराउन्ड यो चाहिँ गाह्रै भएको थियो फर्स्ट फर्स्टमा नेभिगेट गर्न. त इभेन्चुली चाहिँ लाइक वी बोथ लाइक वी अल लाइक केम अन अ मिडल ग्राउन्ड जस्तो खालको चाहिँ भयो त इट टुक टाइम एन एफर्ट अनि यही कल्चरमा भिज्न अलिकति टाइम पनि. त्यही त एक्ज्याक्टली त्यही कुरा म त झन् अब मास्टर्समा आएँ झन् अब हामी झन् एउटा अलरेडी एउटा माइन्डसेटमा हिँडिसकेको मान्छे भयो किन भन्दा हामी त अब म आउँदाखेरि आई वाज 24 आई थिङ्क अनि त्यतिखेर त अब मान्छेको मेन्टालिटी नै अर्कै भइसकेको हुन्छ उनीहरूसँग कुरा गर्न खोज्यो भने पनि इट वाज भेरी हार्ड त्यो हुन्छ नि प्यारलल बनाउनै गाह्रो क्या अब यहीँको अमेरिकनहरूसँग भनौँ न बट इफ यु टक विथ इन्डियन होइन अब उनीहरूसँग चाहिँ सिमिल्यारिटी धेरै हुन्छ क्या फेरि अनि त्यो भएपछि एउटा रियलाइज गरेको चाहिँ इन्टरनेसनल स्टुडेन्ट चाहिँ इन्टरनेसनल स्टुडेन्टकै सर्कलमै भइरहेको हुन्छ क्या अनि अनि मलाई पनि त्यो ठ्याक्क स्ल्याङको कुराले याद आएको चाहिँ मलाई मेरो एउटा साथीले चाहिँ के अरे लेट्स गेट द्याट ब्रेड भने क्या अनि म के भन्छ भने क्या एकछिन होइन म त हँ भने अनि त्यहाँबाट पछि बल्ल उसले बुझाएँ क्या अनि अनि त्यो भनेको चाहिँ गएर ल काम गरौँ के अरे पे आजको पे लिउँ भन्ने टाइपको हो भन्ने भन्यो नि त अनि उसले मलाई स्ल्याङहरू सिकाइरह हुन्थ्यो क्या डेली अनि यस्तो हुन्छ हाम्रो स्ल्याङ भन्दै क्या अनि ऊ चाहिँ फेरि 23 हो क्या अब म त अहिले 28 भइसक्यो नि त अनि त्यो अर्कै जेनेरेसन जस्तो पनि फिल हुँदो रहेछ क्या अनि अनि म नि साथीहरूसँग बसेर अब अहिले गफ गर्दाखेरि देयर लाइक दे ब्रिङ समथिङ लाइक चाइल्डहुडमा बच्चामा हेरेको एउटा सो दे ब्रिङ इट अप होइन अनि लाइक म क्लुलेस हुन्छु नि त्यहाँ मेरो मुठीमा देखिन्छ कि त्यो हुन्छ नि आई डोन्ट नो व्हाट यु गाइज आर टकिङ अबाउट खालको अनि दे जस्ट लुक एट यु लाइक हुन्छ नि यु डोन्ट नो वाट द्याट इज जस्तो खालको तरिकाले कि अनि आम लाइक नो आई डोन्ट भन्नु अनि त्यसले कस्तो त्यो सेम पनि ट्रिगर हुने क्या अलिकति अलिक ला ला जस्तो खालको ला मलाई थाहा छैन नि त यो भनेको के हो खालको लाइक हुन्छ नि लाइक वाइ एम आई हियर खालको त्यही सेम ट्रिगर्सहरू पनि एकदमै चाहिँ हुँदो रहेछ जस्तै अनि दे डिन्ट मिन इट लाइक द्याट तर अब आफूलाई हुन्छ नि अब दिमागमा लाग्ने कहिले काहीँ जस्तो त्यही त. सो अब अहिले सिनियर इयरमा छौ होइन सो अहिले अहिलेको प्लान चाहिँ अब वाट्स यर करियर गोल गोल भन्दा पनि अब वाट्स अन यर माइन्ड भनौँ न अहिलेको लागि इमिडिएट प्लान चाहिँ अब के छ. इमिडिएट प्लान चाहिँ आई थिङ्क हुन्छ नि एउटा पोइन्टसम्म चाहिँ आई वाज लाइक मास्टर्स गर्नु चाहिँ राम्रो युनिभर्सिटी जान्छु हुन्छ नि अनि जब चाहिँ अलिक ठुलो फन्डमा गर्छु आई फिगर इट आउट जसरी भए पनि जस्तो खालको होला अब यो के अरे युनिमा यो युनिमा अन्डर ग्राड गरे पनि मास्टर गर्न चाहिँ म राम्रैमा जान्छु हुन्छ नि मेबी आई विल गिभन आई डोन्ट नो त्यो वाला थियो तर आई डोन्ट नो रियालिटी चेक हो कि के हो आई डोन्ट नो मेरो सिचुएसनमा मैले बेस्ट गरिरहेको छु इभन इफ आई हेभ टु डु लाइक मास्टर दिए युनिभर्सिटीमा फर द नेक्स्ट टु इयर्स टु मेन्टेन माई स्टेटस एन्ड जस्ट गेट इट डन विथ आई एम ओके विथ द्याट एकदम छ कि. So I think right now I'm in a place where I'm like college haru pani apply garchu ani yahi yahi ko school pani is like good ni ta ani like you know na sajilo easy acceptance and stuff so like till ya ko yo ani aru ek dui option haru ni apply chai garchu ani job haru pani apply garchu whatever works for somebody garchu I'm like whatever it takes like sustain ya like status maintain body rakhna. त्यही त एउटा चाहिँ अब इन्टरनेसनल स्टुडेन्ट भएर आइसकेपछि चाहिँ सबैको दिमागमा एउटा भनेको स्टेटस मेन्टेन गर्ने स्टेटस भनेर चाहिँ भिजा स्टेटस भनिरह हामीले चाहिँ सो भिजा स्टेटस मेन्टेन गर्ने कुरा चाहिँ दिमागमा भइरह हुन्छ किन भन्दाखेरि आउट अफ स्ट्याटस हुने बित्तिकै फेरि यु गेट सर्टेन इयर्स अफ ब्यान अनि प्लस अब यहाँ आइसकेपछि मान्छेलाई फर्केर जाउँ भन्ने धेरैलाई हुँदैन किन भन्दाखेरि अलरेडी यहाँको उसमा भिजिसकेको हुन्छ सो सो त्यो वेमा चाहिँ अब सबैलाई अब यहीँको अपर्च्युनिटीमै केही गरौँ भन्ने नै हुन्छ सो आई थिङ्क वी बोथ आर इन सेम पोजिसन राइट नाउ अनि
लङ रनमा चाहिँ आई डोन्ट नो लाइक आई स्टिल वान गो ब्याक त्यही छ हुन्छ नि आई थिङ्क त्यो त सबैकोमा हुन्छ होला सबैको दिमागमा लङ रनमा चाहिँ बट एउटा अब के भन्छ अहिले इमिडिएटली चाहिँ कसैलाई पनि हुन्छ नि त्यो चाहिँ हुँदैन जस्तो लाग्छ किनभने यु हेभ अलरेडी इन्भेस्टेड सो मच इन यर ट्युसन एन्ड एभ्रिथिङ होइन त्यो पनि अब सोच्नु पऱ्यो नि त त्यही यो इन्भेस्टमेन्टको रिटर्न नपाएसम्म म जान्न त्यही छ तर इभेन्चुअली त्यही हुन्छ नि अब लाइक आई डोन्ट नो लाइक इन अ कपल इयर्स त्यो म्यारेज फ्यामिली अल अफ द्याट सोच्दाखेरि चाहिँ लाइक आई डोन्ट थिङ्क आई वान्ट द्याट लाइफ हियर चाहिँ फिल हुन्छ मलाई एटलिस्ट अहिले सो वाट काइन्ड अफ एडभाइस डु वान गिभ टु सम नेपाली स्टुडेन्ट्स होइन जो चाहिँ यहाँ अब ब्याचलर इन आर्किटेक्चर कन्सिडर गरिरहेछ भने चाहिँ के एडभाइस दिन चाहन्छौ तिमी आई थिङ्क मेन चाहिँ लाइक टु नेभर फर्गेट यर वाइ हुन्छ नि मैले किन चाहिँ यस्तो यो गर्न स्टार्ट पनि गरेँ भनेर त्यो बिर्सिन चाहिँ नदिनुपर्ने लाइक नदियो आफूले आफूलाई बिकज इट्स भेरी इजी टु बी डिस्ट्राक्टेड हियर इट्स भेरी टु इजी टु बी नट डिस्ट्राक्टेड लाइक हुन्छ नि हल्लिएर हिँड्ने भन्न खोजेको होइन भेरी इजी टु बी बर्डन्ड बाई सो मेनी थिङ्स हियर द्याट यु फर्गेट तिम्रो लाइक वाइ जस्तो खालको के अनि बर्न आउटहरू हुन थाले यताउता हुन थाल्छ नि त आई डोन्ट नो वाइ एम डुइङ दिस एनी मोर खालको हुने पोइन्टहरू एकदम लाइक चान्स एकदम धेरै छ नि त सो लाइक आई गेट त्यही हो नेभर फर्गेटिङ लाइक वाइ यु स्टार्टेड इन द फर्स्ट प्लेस आई गेस एन्ड दिस इज टेकिङ वान थिङ एट अ टाइम अनि नट बिङ सो हार्स अन युर सेल्फ के किनभने इट्स नट द सेम एज नेपालमा घरमा बसेर आमाले पकाएको खाएर कलेज गएर घर आएर चिलमा होमवर्क गरेर ल मैले होमवर्क सकाएँ भनेर हुन्छ नि त्यो लाइफै होइन नि त कलेजको लाइफ सकिने बित्तिकै क्लास सकिने बित्तिकै तिम्रो वर्कको टेन्स लाइक तनाव सुरु हुन्छ लाइक वाट एभर युर अकुपाइड विथ वर्क छ अनि त्यो सकिने बित्तिकै युआर अकुपाइड विथ घर आएर खाना पकाउनु पर्नेछ खानु त पऱ्यो ग्रोसरी गर्नुपर्नेछ हुन्छ नि कि त रेन्ट तिर्नुपर्नेछ के समथिङ अलवेज समथिङ गोइङ अन क्या त्यो यो टाइम चाहिँ मेरो लाइक खाली टाइम हो नै खासै हुँदैन नि त सो लाइक त्यो आफ्नो आफ्नो प्रति आफ्नो एक्सपेक्टेसन्स चाहिँ अलिक लेभल इट आउट हुन्छ नि अनि डोन्ट फिल लाइक अ फेलियर इफ यु डोन्ट लाइक फिल लाइक डु एभ्रिथिङ द्याट यु सेट युर माइन्ड टु जस्तो खालको बिकज इट्स भेरी डिफिकल्ट टु डु इट रियलिस्टिकली बर्डन दिमाग मेन्टली पनि एकदम प्रेसर भएर आउँछ युआर नेभिगेटिङ कति धेरै नयाँ कुराहरू अनि त्यो इक्वालिटी र इक्विटी भन्छ नि आफूलाई र यहीँ जन्मेको यहीँ हुर्केको यहीँको वातावरणमा हुन्छ नि त्यो हुर्केको मान्छेहरूसँग त्यो कम्पेरिजनै छैन कि किनभने युआर गोइङ थ्रु युर ओन सेट अफ स्ट्रगल द्याट दे विल नेभर गेट अनि तिम्रो इन्भाइरोमेन्टमा तिमी जति सक्दो तिमी प्रोबेब्ली गरि नै राख्छौ सो लाइक डोन्ट बी सो हार्स अन युर सेल्फ पनि गो एट युर ओन पेस तर अल्सो डु वाट यु हेभ टु जस्ट हेल्प त्यही त सो अर्को फाइनल क्वेसन एउटा बिफोर वी एन्ड होइन तिमीलाई चाहिँ यदि अब आउनुभन्दा अगाडि चाहिँ यदि यो कुरा मलाई थाहा भएको भए चाहिँ इट कुड हेभ बिन अ लिटल बिट बेटर भन्ने त्यस्तो केही छ तिमीलाई लागेको त्यस्तो चाहिँ छ अनि आई थिङ्क इट्स अन मी पनि आई थिङ्क अलिकति मोर रिसर्च अबाउट वाट आर्किटेक्चरल एजुकेसन लुक लाइक हुन्छ नि क्लासेसहरू कस्तो हुन्छ कलेजमा अब नेपाल लाइक हुन्छ नि अब अमेरिका स्पेसिफिक वाट अप्रोच डु आर्किटेक्चर स्कुल्स टेक अनि त्यसपछि के नयाँ कुराहरू चाहिँ लाइक आई सुड नो बिफोर आई गेट इन जस्तो खालको लाइक हुन्छ नि अब ड्राफ्टिङ भनेको के हो थाहा छैन लुक पेन्सिलको डिफरेन्स हुने पात्र एचबिबी के पेन्सिलहरू डिफरेन्स थाहा छैन अनि वाट आर सफ्टवेयर्स अनि त्यसपछि वाट आर कम्प्युटर्स आर कम्प्याटेबल विथ द सफ्टवेयर हुन्छ नि एक राउन्ड रिसर्च चाहिँ गरेर आऊ आर्किटेक्चर स्कुलको बारेमा लाइक वाट यु निड वाट इट्स गोइङ टु बी लाइक अनि वाट लाइक त्यसले गर्दाखेरि अलिक एक्सपेक्टेसन्स चेकमा हुन्छ जस्तो लाग्छ कि नभए चाहिँ इट्स लाइक विदेश गइरहेको छु वाला एक्सपेक्टेसन अनि लाइक कलेज युनिभर्सिटी लाइफ अन्डरग्रेजुएट लाइफको एउटा छुट्टै इमेज छ नि त अब मुभिजहरूबाट हुन्छ नि सोरोरिटी फ्रेटर्निटी कलेजमा पार्टी यताउता के ऱ्यान्डम स्टफ अनि लाइक डोन्ट मिस द पोइन्ट जस्ट डु यर रिसर्च अबाउट यर क्लासेसहरू पनि हुन्छ नि के चाहिन्छ के अल द्याट अनि त्यही त्यो चाहिँ आई थिङ्क छ नि मैले पनि खोजेर रिसर्च गरेर आउनुपर्ने त्यो न त्यो गरेको भए चाहिँ आई थिङ्क इनिसियली भित्र जाँदाखेरि त्यो ल यो के हो भने चाहिँ हुँदैन थियो आई थिङ्क यो त युएस आउन लागि मात्र होइन कि नेपालमै आर्किटेक्चर पढ्नलाई पनि गर्नुपर्छ जस्तो लाग्छ यो चाहिँ किनभने मेरो आफ्नै पनि थिएन पहिला होइन सो अहिले अब रिसर्च गर्नको लागि अब नेटमै सोध्नुपर्छ भन्ने नि छैन यु क्यान जस्ट रिच आउट टु एनी सिनियर एनी वान होइन अब पडकास्ट गरिरहेको छु मैले यु क्यान जस्ट रिच आउट टु मी एज वेल अर इभन हर होइन
एनिवान क्यान रिप्लाई इट जस्ट लाइक आफैले स्टेप लिनुपर्छ त्यसको लागि चाहिँ. सो यति भन्दै आजको चाहिँ पडकास्ट यहीँ एन्ड गर्नुपर्छ होला होइन. सो कस्तो भयो, रमाइलो लाग्यो पडकास्ट? हाउ डु यु फील लाग्यो? I'm very grateful for yo opportunity this pani and it's like the imposter syndrome is still there. I'm credible as you know why me the I'm glad you brought it up that it was just a conversation that we're having. And I'm really glad I reached out to you asti and hamro asti ko conversation pachi this happened, which is like which is a good flow pani. Then I also feel comfortable enough to like open up about stuff. I mean, this whole channel, it's not about like koi khatra manchhe lera aera chai uslai chai huncha ni exposure dine bhanda pani we are everyone just figuring out our life and architecture right na. So tei kura lai nai aba we are just trying to learn from each other's experience tei bhanam. So we are in the US, so we are just trying to share our experience from the US, and people who are just trying to come here, they can just learn from it without being here. So stay new. So I think we wanna end here today. So we will see you guys on next episode. Bye bye everyone. Yeah.